हेलो एभ्रिबडी वेलकम टु इन्ट्रान्स डोज प्रेजेन्टिङ हियर उजल्स हापकोटा फ्रम मणिपाल कलेज अफ मेडिकल साइन्स सेकेन्ड इयर स्टुडेन्ट सरी थर्ड इयर स्टुडेन्ट अब चाहिँ आज चाहिँ हामी सियर सर्ट बोर्डनी अन्तर्गत है सुरुमा चाहिँ हामी सेल बायोलोजी सेल डिभिजन जेनेटिक्सको च्याप्टरहरूको चाहिँ लास्ट रिभिजनको बारेमा चाहिँ जान्छौँ है त यसमा म सुरुमै भनिदिन्छु अब डिटेल क्लासमा जसरी पढ्ने मैले तिमीहरूले पहिल्यै मेरो भिडियो हेरिभ्याएर भ्याएर आएछौ भन्ने कुरा बुझेर अथवा कतै पढेर आएछौ भन्ने कुरा गरेर म चाहिने चाहिने कुराबाट टकटक भन्दै हिँड्छु है त ल लेट्स बिगिन अब सुरुमा आयो सेल बायोलोजीमा सुरुमा सेल सेल इज द लिभिङ एन्ड स्ट्रक्चरल युनिट अफ लाइफ है फर्स्ट टाइम सेल चाहिँ कसले डिस्कभर गरेको थियो रेबर्ट हुले तर त्यो कस्तो खालको सेल थियो डेड सेल थियो उसले केबाट गरेको थियो त्यो जुन बार्क हुन्छ नि बार्क बार्कमा सुबेरिन हुन्छ त्यसैले सेलहरू डेड हुन्छ है सा बार्ककोबाट स्लाइड निकालेको थियो र कुन प्लान्टको बार्क लिएको थियो क्युवेर्क भन्ने प्लान्टको चाहिँ बार्कबाट चाहिँ उसले चाहिँ डेड सेल अब्जर्भ गरेको थियो लेटर अब माइक्रोस्कोपी डेभलप भयो अनि एन्टन एभी लिभेनी विकले चाहिँ फर्स्ट टाइम लिभिङ सेल देखेँ र उसले त्यो सेलहरूको नाम चाहिँ लिभिङ एनिमल क्युल लेख्यो उसले के पनि डिस्कभर गर्यो उसले सिम्पल माइ मै माइक्रोस्कोप डिस्कभर गऱ्यो र त्यसकै मद्दतले लिभिङ सेल देख्यो फर्स्ट टाइम लिभिङ सेल चाहिँ एन्टर भन लुइन विक र फर्स्ट टाइम हाम्रो डेड सेल चाहिँ कसले गर्यो रोबर्ट हुकले त्यसपछि के भयो भन्दाखेरि सेल थियो आयो जुनले के भन्छ सबै लिभिङ अर्ग्यानिजम सेलले बनायो हुन्छ र सबै फङ्सन अफ अर्ग्यानिजम भनेको टोटल फङ्सन अफ के हो सेल हो दुइटा साइन्टिस्टले हो यो साइन्टिस्टको नाम याद गर्नुपर्छ सेल थियो दिने साइन्टिस्ट बोटनिस्ट भनेको सेलडेन र जुलोजिस्ट भनेको के भयो स्वान भयो है दुवैले भनेको हो भने अल एनिमल बिङ्स आर मेड अप अफ सेल्स है तर न्यु सेल है त न्यु सेल नयाँ सेल चाहिँ पहिलाको नया सेलबाट नयाँ सेल कसरी आउँछ भन्ने थ्योरी थाहा था भएन र अर्को एउटा थ्योरी आयो जसको जसलाई चाहिँ हामीले मोडिफाइड सेल थ्योरी भनिन्छ अथवा मोडर्न सेल थ्योरी जुनमा चाहिँ के हुन्छ भन्दाखेरि सेल चाहिँ प्रि एक्जिस्टिङ सेलबाट आएको हो भनेर भन्यो रुडफ भिर्कोले है र उसले यो यो यसरी लेखेको थिएन सेल अराइज फ्रम प्रि एक्जिस्टिङ सेल भनेको थिएन उसले आफ्नो ल्याङ्ग्वेजमा ओम् सेलुल्ली इ सेलुली भनेको थियो है त डिस्कभर गर्यो के भयो मोडर्न सेल थ्योरी रोबर्ट ब्राउनले के डिस्कभर गर्छ रोबर्ट ब्राउनले न्युक्लियस डिस्कभर गर्यो एक्सेप्सन भनेको सेल थ्योरीको के हुन्छ भन्दाखेरि नर्मल्ली भाइरसहरूको चाहिँ के छ भन्दाखेरि लिभिङ पार्टिकल भनिन्छ भाइरसहरूलाई भाइरसहरूलाई के भनिन्छ भाइरसहरूलाई लिभिङ पार्टिकल भनिन्छ है त उनीहरू चाहिँ लिभिङ बिङ पनि होइन नन लिभिङ बिङ भने होइन कनेक्सन बिट्विन लिभिङ र नन लिभिङ थिङ लिङ्क बिटवन लिभिङ र नन लिभिङ थिङ र अर्को एसेप्सन सेल थियो भनेको भाउचेरिया राइजोपस जसको चाहिँ एउटै सेलमा के हुन्छ दुई अथवा बढी के हुन्छ न्युक्लियस हुन्छ भाउचेरिया भनेको ग्रिन अल्गी हो राइजोपस भनेको के हो फाइगोमाइसिटिज हो र अर्को माइटोकोन्ड्रिया जसको चाहिँ के हुँदैन आरबिसी छैन है माइटोकोन्डियामा चाहिँ के छैन आरबिसी छैन यो तिनवटा एसेप्सन सम्झिनुपर्छ है भाइरसको आफ्नै प्रोटोप्लाजम हुँदैन पार्टिकल किन भनेको किनकि यसलाई बाहिर क्रिस्टलाइज गर्न सकिन्छ नन लिभिङ क्यारेक्टर यो चाहिँ लिङ्क बिट्विन नन लिभिङ हो भचेरिया राइजोपसको एउटै सेलमा दुइटाभन्दा बढी न्युक्लियस हुन्छ भचेरिया भनेको के हो ग्रिन अल्गी हो राइजोपस भनेको फाइगो माइसिटिजमा पर्ने जा त्यसभित्र जाइगो माइसिटिजमा पर्ने एउटा फङ्गाई हो र माइट्रोकोन्डिया के हुँदैन आफ्नै आरबिसी नै हुँदैन है त मोडर्नसिल थ्योरी भनेको कसले हो रुडल भिर्को है त याद गर्नुपर्छ यो कुरा ल अब हेर सेलर टोटिपोटेन्सी भनेको के हो सेलर टोटिपोटेन्सी भनेको के हो भन्दाखेरि टोटी टोटिपोटेन्सी भनेको चाहिँ एउटा सेलको कुनै पनि एउटा टिस्युलाई फुल न्युट्रिसन कन्डिसन दियो भने त्यो चाहिँ कम्प्लिट प्लान्टमा ग्रो हुनसक्छ भन्ने हो त्यो चाहिँ केमा देखियो त्यो प्लान्ट सेलमा है त यसै गरी प्ल्युरिपोटेन्सी भनेको के हो प्लुरिपोटेन्सी भनेको स्टिम सेलमा हो प्ला एनिमलमा देखिने हो एउटा स्टिम सेलले चाहिँ के हुन्छ जुन जुन पनि किसिमको सेल दिन सक्छ तर होल प्लान्ट चाहिँ दिन सक्दैन है त त्यो भनेको के हो प्ल्युरिपोटेन्सी है त स्टिम सेलले चाहिँ क्यान गिभ राइज टु अल द सेल सिन इन एनिमल सेल तर प्ल्युरिपोटेन्सीमा एउटा कुनै सेलले होल अर्ग्यानिजम दिन सक्दैन तर टोटिपोटेन्सीमा एउटा सेलले होल प्लान्ट दिन सक्थ्यो है त होल के हुन्छ प्लान्ट दिन सक्छ होल एउटा के दिनसक्छ प्लान्ट दिनसक्छ तर प्लिउरी पोटेन्सीमा चाहिँ के हुन्छ स्टिम सेलले चाहिँ के हुन्छ क्यान गिभ राइज टु के हुन्छ अदर सेल है त अरू सेल चाहिँ सबैतिर दिनसक्छ जस्तै एउटै सेलमा एउटै सेल छ भने त्यसले स्क्वायरमा सेल पनि दिनसक्छ कोलुनलाई पनि दिनसक्छ क्युबोर्डल पनि दिनसक्छ तर होल अर्ग्यानिजम चाहिँ दिन सक्दैन प्लिउरी पोटेन्सी फिचर अफ एनिमल सेल टोटी पोटेन्सी फिचर अफ प्लान्ट सेल था। था रा। रा sì है अब यो एक्सपेरिमेन्ट चाहिँ टोटो सेलर टोटिपोटेन्सीको कसले गर्थ्यो भन्दाखेरि इस्टिवाइड एक्सपेरिमेन्ट गरेको थियो एक्स के युज भयो फ्लोएम टिस्यू अफ क्यारोट र न्युट्रिसन मिडियम के थियो न्युट्रिसन मिडियम भनेको कोकोनट मिल्क थियो है त कोकोनट कन्टेनिङ वाटर थियो भनेको उसले चाहिँ के गर्यो भन्दाखेरि यो कोकोनटको एउटा सेललाई सिङ्गल सेललाई चाहिँ न्युट्रिसन मिडियममा राखे त्यहाँबाट चाहिँ होल प्लान्ट ग्रो भएको देख्यो यसलाई भनिन्छ सेल र टोटिपोटेन्सी इज सेलको चाहिँ क्यापेसिटी छ टु ग्रो इन्टु होल प्लान्ट ल त्यसपछि अब हेर अब सेल वाल सुरु गरौँ सेलवाल भनेको के हो सेलवाल भनेको आउटरमोस्ट लेयर हो प्रोटेक्टिभ लेयर हो सेमी इलास्टिक हो एनिमल सेलमा चाहिँ सेलवाल एबसेन्ट हुन्छ प्लान्ट ब्याक्टेरिया र फँगाइमा प्रेजेन्ट हुन्छ सबैको आफ्नो छ प्लान्टमा सेलुलोज हेमिसेलुलोजले बनायो हुन्छ ब्याक्टेरियामा म्युरिनले बनायो हुन्छ फङ्गाईमा चिटिनले बनायो हुन्छ यसलाई चाहिँ के भनिन्छ एक्जोस्केलेटन अफ सेल पनि भनिन्छ है ल अब हेर साइटो स्केलेटन इन्डो स्केलेटन साइटोप्लाजममा हुने चाहिँ के हुन्छ ल हेर है त बाहिरको यो सेलवाल यो त्यसपछि सेल मेम्ब्रेन त्यसपछि भित्रकोलाई लागि हामीले प्रोटोप्लाजम भन्छ प्रोटोप्लाजम दुइटा हुन्छ साइटोप्लाजम र के हुन्छ न्युक्लियस साइटोप्लाजममा चाहिँ इन्डो स्केलेटन हुन्छ जुन चाहिँ माइक्रोफिमेन्ट र माइक्रो ट्युबलले बनायो हुन्छ सेलवाललाई चाहिँ के भन्ने हो एक्जो स्केलेटन भन्ने चाहिँ स्केलेटन भन्ने बित्तिकै फेरि माइक्रो ट्युब माइक्रो ट्युबल माइक्रोफिलामेन्ट हान्ने होइन है एक्जो स्केलेटन हो सिम्पल हो यो यो नन लिभिङ स्ट्रक्चर हो सेलकै प्रोटोप्लाजमले बनाउँछ अनि बाहिर लगाइदिन्छ र सेलमा के के हुन्छ त बाहिरदेखि भित्र जाँदाखेरि सेलवालमा पहिला के हुन्छ मिडल ल्यामेला त्यसपछि प्राइमेरी सेलवाल अनि सेकेन्डरी सेलवाल है त मिडल ल्यामेला भनेको के हुन्छ अब मिडल ल्यामेला भनेको सिमेन्टिङ लेयर बिट्विन टु सेल दुइटा सेललाई के गर्ने हो सिमेन्ट गर्ने हो अब युनिसेलर अर्ग्यानिजम भनेपछि एब्सेन्ट हुने भइहाल्यो हो कि नै केले बनायो हुन्छ क्यालसियम पेक्टेड र म्याग्नेसियम पेक्टेड है र क्यालसियम यो चाहिँ सेल मिडल ल्यामेला चाहिँ केबाट बनायो हुन्छ गोलकी बडीबाट बनायो हुन्छ है त र राइपेनिङ अफ फ्रुट किन भनेको ड्यु टु डिजल्युसन अफ मिडल ल्यामेला है ल हेर अब प्राइमेरी सेलवाल प्राइमेरी सेलवालले एबोन्डेन्ट के हुन्छ हेमिसेलुलोज फाउन्ड बिफोर के हुन्छ ग्रोथ हुन्छ इलास्टिक हुन्छ फाउन्ड इन अल काइन्ड अफ सेल है सबै सेलहरूमा पाइन्ड हुन्छ है त चाहे त मेरिस्टेमेटिक भयो चाहे यस्तो पर्मानेन्ट सेल्स भयो दुवैमा प्राइमेरी सेलवाल फाइन्छ फर्स्ट फ्रम सेलवाल मेनली अप अफ मेनली अप अफ हेमिसेल्युलोज फाउन्ड इन अल काइन्ड अफ सेल बोथ मेरिस्टेमेटिक एज वेल एज पर्मानेन्ट सेल सेकेन्डरी सेलवाल भनेको के हो फाउन्डेन्सियल विच गिभ्स स्ट्रङ सपोर्ट एक्स्ट्रा सपोर्ट चाहिने ठाउँमा सेकेन्डरी सेलवाल हुन्छ एब्सेन्ट इन मेर सेल है त मेर सेलमा हुँदैन मेर सेलमा हुँदैन मेर भनेको कम्प्लिमेन्ट कन्टिन्युस डिभाइड गरिरहने सेल कुन सेलमा पाइन्छ यो पर्मानेन्ट सेलमा पाइन्छ सेलुलोज र हेमिसेल हुन्छ तर दुबैमा बडी चाहिँ के हुन्छ सेलुलोज हुन्छ है प्राइमेरीमा हेमिसेलज थियो सेकेन्डरीमा सेल हुन्थ्यो अब एक्स्ट्रा के के डिपोजिसन हुन्छ त सेकेन्डरी सेलवालमा जाइलम जाइलम छ जाइलम फाइबर्सहरू छ स्क्लेरिन छ ट्र्याकिड भेसल छ भने लिग्निन हुन्छ कर्क अथवा इन्डोडर्मिस अफ सेल इन्डोडर्मिस अफ के हो रुट हो है त इन्डोडर्मिस अफ रुट भन्नुपर्छ अझै इन्डोडर्मिस अफ रुट इन्डोडर्मिस अफ रुटमा चाहिँ के पाइन्छ सुबेरिन पाइन्छ यसै गरी कोलेनिकाइमा चाहिँ के पाइन्छ चा? पेक्टिन पाइन्छ है त लिग्निन सुबेरिन पेक्टिन यो चाहिँ एक्स्ट्रा डिपोजिसन हो है अनि अर्को कुरा याद गरेर यो तिनवटा चाहिँ के हो इम्पर्मेबल हो है त इम्पर्मेबल सफ्ट्यान्सो सकियो ल त हेर अब अब भित्रदेखि बाहिर जाने बेला के के हुन्छ अरे एउटा यस्तो ल हेर सेकेन्डरी लेयर सेकेन्डरी सेलवालमा चाहिँ के हुन्छ सेकेन्डरी सेलवालमा एउटा यस्तो ठाउँ हुन्छ जहाँ चाहिँ सेकेन्डरी सेलवाल डिपोजिसन हुँदैन है त है त सेकेन्डरी सेलवाल चाहिँ के हुँदैन एउटा ठाउँमा चाहिँ डिपोजिट हुँदैन है त्यसलाई चाहिँ हामीले के भनिन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ पिट भनिन्छ है त्यसलाई चाहिँ हामीले के भनिन्छ पिट भनिन्छ स्मल एरिया इन द सेकेन्डरी वाल वेयर इट इज एब्सेन्ट यो सेकेन्डरी वाल भएको ठाउँमा चाहिँ यहाँ एब्सेन्ट हुन्छ यो मेटेरियलहरू है एक्स्ट्रा डिपोजिसहरू यहाँ एब्सेन्ट हुने ठाउँलाई चाहिँ हामीले के भनिन्छ पिट्स भनिन्छ है र अब अर्को एउटा हेर्नुपर्छ डेड सेलहरू चाहिँ यही पिट्सको थ्रु कनेक्ट हुन्छ है एउटा कुरा याद गर्नुपर्छ है त यो डेड सेलहरू के को थ्रु कनेक्ट हुन्छ पिटको थ्रु लिभिङ सेलहरू के को थ्रु कनेक्ट हुन्छ प्लाज्मा डेसबाट प्लाज्मा डेसबाट भनेको साइटोप्लाजमिक कनेक्सन है साइटोप्लाज्मिक कनेक्सन बिट्विन टु प्लान्ट सेललाई चाहिँ के हो प्लाज्मा डेसबाट लिभिङ सेल्सहरू प्लाजमा डेसमाटाको थ्रु कनेक्ट हुन्छन् डेड सेल चाहिँ के को थ्रु हुन्छ डेड सेल पिटको थ्रु कनेक्ट हुन्छ है त डेड सेल के को थ्रु कनेक्ट हुन्छ पिट्सको थ्रु कनेक्ट हुन्छ ए है ल अब हेर प्राइमेरी सेलवाल भर्छ सेकेन्डरी सेलवाल हेर प्राइमेरी सेलवालमा एबोडेन्स हेमिसेलज सेकेन्डरी सेलवालमा एबोन्डेन्स सेलुलोज प्राइमेरी सेलवाल भनेको इनर टु मिडल ल्यामेला सेकेन्डरी सेलवाल भनेको इनर टु प्राइमेरी सेलवाल पहिला मिडल ल्यामेला तपाईँले प्राइमेरी सेलवाल त्यसपछि सेकेन्डरी सेलवाल अनि सेल मेम्ब्रेन है त सिक्वेन्स फर्स्ट लेयर हो फर्म आफ्टर ग्रोथ एक्स्ट्रा सपोर्टको लागि नो लिग्निन सिबेरिन कसै कुनै डिपोजिसन हुँदैन यसमा डिपोजिसन हुन्छ पिट्स एब्सेन्ट हुन्छ पिट्स प्रिजेन्ट हुन्छ पिड हुने भनेको कहाँ हो सेकेन्डरी सेलवाल किनकि नाम डिफिनेसन के हो एउटा यस्तो ठाउँ सेकेन्डरी सेलवालमा जहाँ सेकेन्डरी सेलवाल के छ डिफिसियन्ट छ र डेड सेलहरू कनेक्ट हुने के को थ्रु हो पिड्सको थ्रु जस्तै ट्राकिड है ट्राकिड भेसल्सहरू कनेक्ट हुने भनेको के को थ्रु हो पिड्सको थ्रु हो है अहिले भनिरहेको छु त्यहाँकै इक्जाममा यो सक्छ है त ल सेल मेम्ब्रेन हेर सेल मेम्ब्रेन मेनले केले बनायो हुन्छ भन्दाखेरि फोस्पोलिपिडले बनायो हुन्छ फोस्पोलिपिड भनेको कस्तो हुन्छ एम्फिप्याथिक बोथ एम्फिप्याथिक भनेको कस्तो हो भन्दाखेरि दुइटै वाटर सोलुबल पोर्सन पनि भएको अनि त्यो पछि वाटर इन्सोल्युबल पनि भएको जस्तै फ्याटी टेल गि फोस्पोलिपिड केले बनायो हुन्छ भन्दाखेरि गिल्सेरल हेड हुन्छ र फ्याटी एसिड हुन्छ गिलसेरल भनेको तिमीहरूको थाहा होइन दारु एल्कोहल जुन वाटर सोलुबल हुने भयो फ्याटी एसिड भनेको नन पोलार लिपिड सोलुबल त्यसैले यो चाहिँ एम्फिप्याथिक मलिकुल भयो मेनली सेल मेम्ब्रेन भन्ने बित्तिकै लिपिड र प्रोटिन भन्ने दिमागमा आउनुपर्छ अर्को चाहिँ के हुन्छ कोलेस्ट्रोल हो किन कोलेस्ट्रल हुन्छ फङ्गसमा के हुन्छ इरगेस्टेरल हुन्छ ब्याक्टेरियामा स्टेरल हुँदैन है त ब्याक्टेरियलमा स्टेरोल हुँदैन फङ्गसमा इर्गेटेरल हुन्छ प्रोटिन दुइटाले बनायो हुन्छ दुइटा खालको प्रोटिन हुन्छ एउटा पेरिफेरल प्रोटिन एउटा ट्रान्समेरिन्ट प्रोटिन ट्रान्समेरेन्ट भनेको यो दुइटै र अर्को कुरा चाहिँ प्रोटिन चाहिँ के हुन्छ सबैभन्दा मोस्ट एक्सेप्टेड मोडल भनेको फ्लुड मोजाइक मोडल हो जुन चाहिँ सिङ्गला र नाइकल्सनले नाइकलसनले हुन्छ त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि रोमा है त फेसफोलिपिडहरू चाहिँ दुइटा रोमा हुन्छ है फोसफोलिपिडहरू दुइटा रोमा हुन्छ अहिले पनि राम्रोसँग भन्दैछु मैले यो दुइटा हेरेर त दुइटा रोको फ्याटी एसिड है त हाइड्रोफोबिक पोर्सन चाहिँ एकअर्कालाई के हुन्छ फेस गर्छन् है हाइड्रोफोबिक पोर्सनलाई चाहिँ एकअर्कालाई फेस गर्छ त्यसरी सेल मेम्ब्रेनको यो माथिको पार्ट भनेको र यो तलको पार्ट भनेको हाइड्रोफिलिक हुन्छ बिच्चको पोर्सन चाहिँ के हुन्छ हाइड्रोफोबिक हुन्छ अब दुइटा खालको प्रोटिन हुन्छ ट्रान्समेम्रेन भनेको पुरै बाहिरदेखि भित्रसम्म सेल मेम्ब्रेनलाई छेडेर गएको प्रोटिन ट्रान्समेब्रेन पेरिफेरल भनेको जुन चाहिँ के हुन्छ पेरिफेरीमा हुन्छ है कि त यो इनर मेम्ब्रेनको मेम्रेनको गिलसेरोलसँग एट्याच हुन्छ कि त आउटर मेम्ब्रेनको यो गिलसेरलसँगै एट्याच हुन्छ है यस्तोमा मैले यो के बनाएको गिलसेरोल यो चाहिँ के हो फ्याटी एसिड हो है त ल अब हेर अब त्यसपछि अर्को कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि फ्याटी एसिडले चाहिँ सेल मेम्ब्रेनलाई फ्लेक्सिबल फेल सेल मेम्ब्रेनलाई फ्लेक्सिबल बनाउने कसले हो फ्याटी एसिड हो, हो। लिपिड सल्युबल सफ्टवेयर चाहिँ इजिली छिट्छ प्लान्ट सेलभित्र तर हाम्रो वाटर सोलुबल सफ्ट्यान्स त अब यहाँ बिचमा चाहिँ के छ लिपिड छ नि त फ्याटी एसिड भन्छ अब वाटर सोलुबल सफ्ट्यान्स सजिलै छिर्न सक्दैन त्यसैले हामीलाई के चाहियो ट्रान्समेमोरि प्रोटिन चाहियो जस्तै सोडियम वाटर क्लोराइड भनेको त के हो यिनीहरू त च्यानल हो नि त यिनीहरूको लागि चाहिँ चाहियो वाटर च्यानल चाहियो त्यही च्यानल कसले बनाउँछ ट्रान्समेमोरिन प्रोटिनले बनाउँछ आफै सोच न हो कि नै वाटर सोलुबल सफ्ट्यान्स त यहाँबाट छिर्न सकेन नि त अब उनीहरूलाई छिर्नको लागि के बनाउनु पऱ्यो एउटा यस्तो प्रोटिन हुनु पऱ्यो जसले जसको थ्रु चाहिँ यो छिरेर यहाँ साइडभित्र आओस् किन वाटर चाहियो सोडियम चाहियो क्लोराइड चाहियो हो कि है त्यसैले मोस्ट अफ द आयन च्यानल है मोस्ट अफ द आयन च्यानल आर फाउन्ड बाई भन्यो भने पेरिफेरल प्रोटिन है त मोस्ट अफ द आयन च्यानल है च्यानल अनि वाटरलाई भित्र लिएर आउने भनेको एक्वापोरिन्स यिन चाहिँ कसले फर्म हुन्छ यो चाहिँ कसले बनाउँछ यिनीहरू इट इज फाउन्ड बाई पेरिफेरल प्रोटिन ट्रान्समेमरि प्रोटिनले होइन है त र यो एउटा एमसिक्यू सम्झिनुपर्छ है लार्ज सेल्स लार्ज सफ्ट्यान्सहरूलाई चाहिँ सेलले चाहिँ के गर्छ इन्गल्फ गर्छ त्यसलाई चाहिँ के भनिन्छ इन्डोसाइटोसिस भनिन्छ है त त्यसलाई के भनिन्छ इन्डोसाइटोसिस भनिन्छ सेल इटिङ है इन्डोसाइटोसिस भनिन्छ है त र फ्याटी एसिडले हो जसले चाहिँ सेल मेम्ब्रेनलाई एकदम फ्लेक्सिबल बनाउँछ है र अर्को चाहिँ कुरा के छ सि इन्डोसाइटोसिस भनेको सेल इटिङ हो सोलिड कुरालाई खाने है त त्यसपछि हाम्रो एक्जोसाइटोसिस भनेको सेलबाट केही कुराहरू फाल्ने जस्तै हर्मोनहरू बाहिर फाल्नु छ अनि त्यसलाई सेल भमिटिङ भनिन्छ सेल थ्रोइङ भनिन्छ एक्जोसाइटोसिस इन्डोसाइटोसिस भनेको चाहिँ सोलिड कुराहरू चाहिँ सेलले आफूले लिने है त त्यसपछि अर्को के हुन्छ योभन्दा पहिला चाहिँ स्यान्डविच मोडल आएको थियो स्यान्डविच मोडलले के भन्यो भन्दाखेरि स्यान्डविच मोडल पनि सेम हो फ्याटी एसिडको लेयर सेम भन्यो तर लिपिडहरू चाहिँ स्यान्डविच हुन्छ प्रोटिन बिच भन्यो दुईवटा पेरिफेरल प्रोटिन बिच चाहिँ लिपिडहरू सेन्डविच हुन्छ भन्यो यसले चाहिँ ट्रान्समेरि प्रोटिनको कुरा गरेन एमसिक्युमा स्यान्डविच मोडलले के को कुरा गरेन भन्दाखेरि ट्रान्समेरिट प्रोटिनको कुरा गरेन जसले चाहिँ एक्सप्लेन गर्न सकेन विच कुडन्ट एक्सप्लेन ट्रान्समेरेन प्रोटिन त्यसैले यो चाहिँ के भयो डिस्कार्ड भयो थ्योरी डिस्कार्ड भयो स्यान्डविच मोडल है त्यसैले अहिले चाहिँ के छ हाम्रो अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि सिङ्गल र निक्स दिएको फ्लुड मोजाइक मोडल अब यसको थ्रु के भन्ने भयो फ्याट सल्युबल सब्टाइम्सहरू पनि इजिली ट्रान्सफर हुने भयो जस्तै अक्सिजन कार्बन डाइअक्साइड फ्याट सोल्युबल स्टेरोइडहरू है यसलाई तर वाटर सल्युबलको लागि पनि ट्रान्समेम्ब्रेन भयो त्यसैले यो चाहिँ सबैभन्दा मोस्ट एक्सेप्टेबल भयो आऐ, है ल त्यसपछि अर्को के कुरा हुन्छ भन्दाखेरि यो दे आर नट कन्सटेन्ट यो जुन लिपिडहरू हुन्छ नि त्यहाँ भएको यिनीहरू कन्सटेन्ट हुँदैन यिनीहरूको चाहिँ के हुन्छ यता र यता पनि मुभमेन्ट हुनसक्छ तल र माथि पनि मुभमेन्ट हुन्छ यता र यताको मुभ यताको फोसल लिपिड यता आउने भनेको ट्रान्जिसनल मुभमेन्ट अनि यताको फोसल लिपिड माथिको लेयरमा जाने भनेको फ्लिप फ्लप मुभमेन्ट त्यसैले फ्लिप फ्लप मुभमेन्ट एन्ड ट्रान्जिसनल मुभमेन्ट इज द फिचर अफ फोस्पो लिपिड एएमसीको आएको एकपटक ट्रान्जिसनल मुभमेन्ट र फ्लिप फ्लप मुभमेन्ट है अब ट्रान्सपोर्टको कुरा गरौँ भन्दाखेरि दुईवटै खालको ट्रान्सपोर्ट हुन्छ सेल सेल्मेमेन्टमा हुने प्यासिभ र एक्टिभ ස්ප පැසිම්ම ටිසායි දන අයිටු ලෝ. एक्टिभ भनेको एटिपी चाहिन्छ लो टु हाई हो अगेन्स्ट कन्सन्ट्रेसन ग्रेडियन्ट पनि भन्छ अगेन्स्ट कन्सन्ट्रेसन ग्रेडियन्ट के के हुन्छ प्यासिभमा कि त के हुन्छ सिम्पल डिफ्युजन हुन्छ अक्सिजन कार्बन डाइअक्साइडको थ्रु लिपिड सलुवल है कि त च्यानल हुन्छ जसको थ्रु चाहिँ वाटर सल्युबल सफ्टाइम्सहरू इन्ट्री हुन्छ यो दुवैमा केमा पर्छ प्यासिभ एक्टिभमा के पर्छ भन्दाखेरि सोडियम पोटासियम एटिपिएच एटिपी चाहिन्छ हो किन अरू इन्डोसाइटोसिस पिनोसाइटोसिस एक्जोसाइटोसिस यो सबै के हो एक्टिभ प्रोसेस हो सेल इटिङ सेल ड्रिङ्किङ सेल भमिटिङ है त मैले फेरि भनेको सेल इटिङ सेल ड्रिङ्किङ सेल भमिटिङ अनि त्यसपछि सिम्पल डिफ्युजन र यो ट्रान्स यो वाटर सोल्युबल मेन प्रोटिनको लागि मैले के भने पेरिफेरियल प्रोटिन हुन्छ भनेको थिएँ नि के अरे ट्रा के अरे हाम्रो यो त्यसको लागि चाहिँ हाम्रो यो ट्रान्स मेम्ब्रेन प्रोटिन हुन्छ भने यो पनि कुन प्रोसेस हो यो पनि प्यासिभ प्रोसेस रहेछ एक् एटिपी चाहिँदैन है त एटिपी चाहिँदैन ल अब यो हुन्छ नि हाम्रो यो ग्लाइकोलि ग्लाइकोलिपिड र ग्लाइको प्रोटिन कहाँ हुन्छ भन्दाखेरि सेल मेम्ब्रेनमा हुन्छ यो बनाउने कसले हो यो बनाउने भनेको गोल्गी कम्प्लेक्सले हो है त यो बनाउने भनेको कसले हो गोल्गी कम्प्लेक्सले हो अर्को कुरा सबै सबै के हुन्छ बायोलोजिकल्ली मेम्रेनहरू के हुन्छ सबै सबै बायोलोजिकली मेम्रेनहरू के हुन्छ सेलेक्टिभली सेमी पर्मेबल हुन्छ सेलेक्टिभली सेमी पर्मेबल भनेको सल्मेट जान दिन्छ सम सेलेक्टेड सल्युटलाई जान दिने है जस्तै इन्डोसाइटिसको थ्री कुनै सेलेक्टेड सल्युडलाई जान दिन्छ त्यसैले सबै बायोलोजिकल मेम्रेनहरू सेलेक्टिभली सेमी पर्मिएबल सेमी पर्मिमा के हुन्छ पोटासियम फेरोसाइनाइड है ल हेर अब हाम्रो के हुन्छ भन्दाखेरि जुन यो हामीसँग लिपिड पनि छ हामीसँग के छ प्रोटिन पनि छ हो कि नै लिपिडमा यदि कार्बोहाइड्रेट एट्याच छ भने ग्लाइको लिप्विड प्रोटिनमा यति एट्याच छ भने कार्बोहाइड्रेट ग्लाइको प्रोटिन यो दुइटै बनाउने काम कसले हो गोलकी बडीले हो है त ल अब हामी जाउँ कहाँ जाउँ माइट्रोकन्डियामा जाउँ माइटोकन्ड्रिया भनेको के भयो पावर हाउस अफ सेल एटिपी प्रोडक्सन हुन्छ एटिपी करेन्सी अफ सेल एटिपी भनेको एनर्जी करेन्सी अफ सेल हो आई, है त्यसपछि अर्को कुरा के हुन्छ माइटोकन्ड्रिया हुन्छ माइटोकन्ड्रिया भनेको के हो टु मेम्ब्रेन टू बााउन्ड स्ट्रक्चर हो टु मेम्ब्रेन बााउन्ड अरू के के हुन्छ क्लोरोप्लास्ट न्युक्लियस माइटोकन्ड्रिया है यो तिनीहरू नै जान्नुपर्छ इनर मेम्ब्रेन र आउटर मेम्ब्रेन हुन्छ इनर आउटर मेम्ब्रेन स्मुथ हुन्छ इनर मेम्ब्रेन फोल्डिङ हुन्छ जसलाई हामीले के भन्छौँ क्रिस्टे भन्छौँ है क्रिस्टे भन्छौँ आउटर मेम्ब्रेन पर्मेबल हुन्छ तर इनर मेम्ब्रेन चाहिँ के हुन्छ इम्पर्मेबल हुन्छ है याद गरेर इनर मेम्ब्रेन इन्पर्मेबल हुन्छ क्रिस्टे भनेको स्ट्रक्चर युनिट अफ माइट्रोकोन्डिया हो है त्यसपछि अर्को के हुन्छ तिमीहरूले अलिकति यो थाहा पाउनुपर्छ ग्लाइकोलाइसिस रेस्पिरेसनको बेला हामीले जानुपर्छ ग्लाइकोलाइसिस कहाँ हुन्छ साइडोप्लाजममा लिङ्क रियाक्सन र क्रेप साइकल कहाँ हुन्छ म्याट्रिक्स अफ माइट्रोकोन्डियामा यो भित्रकोलाई म्याट्रिक्स भनिन्छ है ल हेर यो आउटर मेम्ब्रेन र इनर मेम्ब्रेन बिचको स्पेसलाई आउटर च्याम्बर भनिन्छ इनर मेमोनभन्दा बिच भित्रको लागि इनर च्याम्बर अथवा म्याट्रिक्स भनिन्छ म्याट्रिक्स अफ माइट्रोकन्डियामा दुई थोक हुन्छ लिङ्क रियाक्सन र क्रेप साइकल त्यसपछि इलेक्ट्रोन ट्रान्सफर चेन्ज चाहिँ कहाँ हुन्छ इनर मेम्ब्रेन अफ माइट्रोकन्डियामा प्रिजेन्ट हुन्छ क्रिस्टि भनेको स्ट्रक्चरल युनिट माइट्रोकोन्डिया फङ्सनल युनिट अफ माइट्रोकोन्डिया भनेको अक्सिजम हो एक्चुअली अक्सिजममा के हुन्छ एटिपी हुन्छ दुइटा हुन्छ अक्सिजमको एफ नट र एफ एफ जिरो र एफ नट एमसीकी सोध्यो भने एफ नट एफ वान दुइटै देखायो भने एफ नट लगाउने है त एटिपी प्रड्युस हुने भनेको इटिएसमा हो ल त्यसपछि इटिएसमा कतिवटा हुन्छ पाँचवटा प्रोटिन हुन्छ वान टू थ्री फोर फाइभ मेन एटिपी बनाउने भनेको फाइभले हो है त र म्याट्रिक्स अफ माइट्रोकन्डियामा चाहिँ नाइबोन्डेन्ट प्रोटिन के हो म्याङ्यानज हो ल ठिक छ त्यसपछि अर्को कुरा के थाहा पाउनुपर्छ माट माइट्रोकन्डियामा चाहिँ के हुन्छ सर्कुलर डिएनए हुन्छ न्युक्लियसमा के हुन्छ लिनियर डिएनए माइट्रोकन्डियामा के हुन्छ सर्कुलर डिएनए र आफ्नै राइबोजम हुन्छ माइट्रोकोन्डिया सेभेन्टी एस राइबोजम है त आफ्नै डिएनए पनि छ आफ्नै राइबोजम पनि छ आफ्नो प्रोटिन आफैले बनाउन सक्छ त्यसैले यसलाई चाहिँ के पनि भनिन्छ सेमी अटोनोमस सेल अर्ग्यानल भनिन्छ र अर्को सेभेन्टी पर्सेन्ट अफ क्याटाबोलिक इन्जाइमहरू चाहिँ कहाँ हुन्छ माइट्रोकोन्डियामा हुन्छ यो पनि याद गर है त ल त्यसपछि अब हामी के पढ्छौँ भन्दाखेरि माइट्रोप्लाजमा माइटोकोन्डियाको एउटा याद गर्नुपर्छ तिमीहरूले युरिया साइकल पढेको हो किन युरिया सरी साइकल चाहिँ पार्टली कहाँ हुन्छ माइट्रोकोन्डियामा हुन्छ पार्टली के हुन्छ साइटो साइटोप्लाजामा हुन्छ त्यसरी डिटक्सिफिकेसनको काम पनि के हुन्छ लिभरको माइट्रोकोन्डियाले चाहिँ डिटक्सिफाई काम गर्छ है त कसको माइट्रोकन्डियाले लिभरको माइट्रोकोन्डियाले चाहिँ डिटक्सिफिकेसनको काम गर्छ है र अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि माइट्रोको ब्याक्टेरियामा चाहिँ के हुन्छ माइट्रोकोडियाको इन्फोल्डिङ हुन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ मेसोजम भनिन्छ काउन्टर पार्ट हो मेसोजम हुन्छ माइटो माइटोकोन्ड्रिया यो सेल मेम्ब्रेन छ नि सेल मेम्ब्रेनको इन्फोल्डिङलाई हामीले ब्याक्टेरिया माइट्रोकोन्डिया भने चाहिँ त्यहाँ चाहिँ सेलुलर रेस्पिरेसनको लागि जुन जुन इन्जाइमहरू हुन्छ त्यहाँ हुन्छ है यो भनेको इन्फोल्डिङ इन सेल मेम्ब्रेन हो र अर्को कुरा के हेर्नुपर्छ म्याच्योर आरबिसीमा चाहिँ के हुन्छ माइट्रोकोन्ड्रिया एबसेन्ट हुन्छ किनकि हेमोग्लोबिनको लागि धेरै स्पेस पाओस् भनेर र अर्को चाहिँ माइट्रोको अब छ नि स्परम्याट्रिडमा चाहिँ के हुँदैन क्रिस्टे हुँदैन स्परम्याटिक टु स्पम भनेको टेक्स प्लेस अबाउट थर्टिन टु फोर्टिन डेज तर होल स्पर्म्याटोजेनेसिस चाहिँ कति हुन्छ सिक्सटी टु सिक्सटी फोर डेज एकवटा एमसीको सिक्सटी फोर डेज भनेर आहा है त ल प्लास्टिड प्लास्टिड भनेको के हो लार्जेस्ट सेल लार अर्ग्यानल हो यसको चाहिँ दुइटै मेम्ब्रेन स्मुथ हुन्छ है आउटर पनि स्मुथ इनर पनि स्मुथ हुन्छ यो चाहिँ कसले डिस्कभर गरेको प्लास्टिकलाई हेकलले सेमी अटोनोमस हो किन हुन्छ ए हो सर आफ्नो डिएनए चाहिँ आफ्नै राइबोजम छ तर सेभेन डिएस है त अब स्ट्रक्चरल युनिट अफ क्लोप्लास भनेको थाइलाक्इड्स हो है थाइलाक्वाइड्स थाइलाक्इड्स मिलेर चाहिँ के बनाउँछ यसको कलेक्सनलाई हामीले के भन्छ ग्राना भनिन्छ र थाइलाक्विइड्समा चाहिँ के हुन्छ फोटोसिन्थेटिक पिगमेन्ट हुन्छ फोटोसिन्थेटिक पिगमेन्ट हुन्छ त्यो फोटोसिन्थेथिक पिगमेन्टलाई चाहिँ हामी के भनिन्छ फङ्सनल युनिट अफ के हुन्छ माइ सरी फङ्सनल युनिट अफ प्लास्टिड है त ल अब यता आऊ अब क्लोरोप्लास तिनवटा खालको प्लास्टिड हुन्छ क्लोरोप्लास क्लोमोप्लास र लुकोप्लास क्लोरोप्लास भनेको के हो हाम्रो किचन हाउस अफ सेल हो फोटोसिन्थेथिक्स हुने दुइटा थामा हुन्छ एउटा लाइट रियाक्सन एउटा डार्क ल हेर त यो इनर मेम्ब्रेन भन्दा भित्रको स्पेसलाई हामीले के भन्छौँ स्ट्रोमा भनिन्छ यहाँ चाहिँ के हुन्छ डार्क रियाक्सन लाइट रियाक्सन चाहिँ कहाँ हुन्छ लाइट रियाक्सन चाहिँ ग्रानामा हुन्छ है त त्यसपछि इन्डिभिजुअल थाइलाइलाक्इड्स हेर त इन्डिभिजुअल थाइलाक्इड्समा चाहिँ के हुन्छ भन्दाखेरि इन्डिभिजुअल थाइलक्समा चाहिँ कति धेरै फोटोसिन्थेटिक पिकमेन्ट हुन्छ तिनीहरूको कलेक्सनलाई चाहिँ हामीले के भन्छ क्वान्टासम भनिन्छ क्वान्टासम भनेको के हो फङ्सन युनिट अफ फ्लोर क्लास स्ट्रक्चरल युनिट भनेको थाइलाक्इड हो फोटोसिन्थेटिक पिकमेन्ट भनेको दुइटै हुन्छ वाटर सोलुबल नै हुन्छ लिपिड सोलुबल नै हुन्छ वाटर सोलुबल भनेको फाइभको बिलियन लिपिड सलुवालु भनेको क्लोरोफिल र क्यारोटिनोइड्स बाँकी हामी फोटोसिन्दमा पढ्छौँ है त डिटेल लिउको प्लास्ट भनेको कलरलेस प्लास्टिड के को लागि हो है भन्दाखेरि स्टोरेज अफ फ्लड मेटेरियल जस्तै अमाइलो प्लास्ट स्टोर गर्ने के कार्बोहाइड्रेट कहाँ हुन्छ पोट्याटो विटमा एल्युरो प्लास्ट भनेको स्टोर गर्ने प्रोटिन कहाँ हुन्छ मेजमा इलाइयो प्लास्ट भनेको के हुन्छ स्टोर गर्छ ओइल्स अथवा फ्ल्याट कहाँ पाइन्छ इन्डोस फर्म अफ क्यास्टरसिड है त इन्डोस फर्म अफ के हुन्छ क्यास्टर क्यास्टरसिडले चाहिँ के स्टोर गर्छ ओइल अथवा फ्याट है जहाँ पनि प्लास्टिडले चाहिँ के हुन्छ स्टोरेज अफ फुड है त हाम्रो स्टोरेज तिम्रो स्टार स्टोर ज हुन्छ भन्छ नि त्यो चाहिँ कहाँ भएको कुनै पनि एउटा सेलको प्लास्टिकभित्र भएको मोडिफिकेसन अफ प्लास्टिक कुनमा लिउको प्लास्टमा ल हेर क्रोमोप्लास्ट भनेको प्रोभाइड कलर कलर एक्सेप्ट के हो ग्रिन कलर है त जस्तै जस्तै के हुन्छ हाम्रो रेड टमाटो ग्रिन टमाटोबाट रेड टोमेटो हुँदाखेरि त्यहाँ कुन पिगमेन्ट आउँछ लाइकोपिन ग्रिन चिल्ली चाहिँ तिमी रेड चिल्लीमा हुँदाखेरि कुन पिगमेन्ट आउँछ क्याप्सेथिन है त क्याप्स्यान्थिन भन्ने पिगमेन्ट आउँछ है त ल अर्को कुरा के थाहा पाउनु पऱ्यो क्लोरोफिलको बारेमा थाहा पाँ क्लोरोफिल के हो हाइड्रोफिभि एम्फिप्याथिक मलिकुल हो एम्फिप्याथिक भनेको दुइटै हाइड्रोफिलिक पनि हुन्छ हाइड्रोफोबिक पनि हुन्छ पोरफाइरिन हेड भनेको हाइड्रोफिलिक हो फाइड्रल टेल भनेको हाइड्रोफोबिक हो क्लोरोफिल बन्ड भयो भने के आउँछ म्याग्नेसियम यसरी नै आइ पोरफाइरिन र आइरन भनेको के हो हिम हिमलाई बन्ड गर्यो भने फेरि आइरन आउँछ बन्ड भन्ने निम्ति फेरि म्याग्नेसियम लगाएर आउने होइन है त ल यो भाइयो अब आउँछ हाम्रो इन्डोप्लाजमिक रेडिकुलम अहिलेसम्म हामीले डबल मेम्ब्रेन भनेको पढ्यौँ माइट्रोकोन्डिया र प्रो प्लास्टिक अब इन्डोप्लाजमिक रेटिकुलम गोल्की बडिज जुन अनि त्यसपछि लाइसोजम जे पनि पढाउँछ सबै के हो सिङ्गल मेम्ब्रेन हो इन्डोप्लाजमिक रेटिकुलम कसले अब्जर्भ गरेको गार्नियर भने गार्नियर फेसवास लगाउँछौँ नि हामीले तिनवटा पार्ट हुन्छ इन्डोप्लाजमिक रेटिकुलम कहाँबाट आउँछ न्युक्लियर न्युक्लियर मेम्ब्रेनको आउटर मेम्ब्रेनबाट आउँछ तिनवटा पार्ट हुन्छ सिस्टरने भेसिकल्स ट्युबल्स ट्युबवल्स भनेको लुमेन ठुलो हुन्छ ब्रान्च सिस्टरने भनेको के हुन्छ लुमेन न्यारो हुन्छ अनब्रान्च है त सिङ्गल मेम्रोनको हुन्छ इन्डोप्लाज्मिक इन्डोप्लाजमिक रेसिकु रेटिकुलमले रे चाहिँ अनि आफ्नो खाने प्रोटिन र लिपिड बनाउँछ मेनली इन्डोप्लाजमिक रेडिकुलमले त्यो चाहिँ भेसिकल्सको थ्रु चाहिँ कहाँ पुऱ्याइदिन्छ गोलकी बडीलाई पुऱ्याइदिन्छ हामीसँग दुइटा हुन्छ इन्डोप्लाज्मिक रेटिकुलम स्मुथ भनेको लिप्विडको लागि रफ भनेको राइबोजम रफ भनेको प्रोटिनको लागि रफ त्यही प्रोटिन बनाउने भएर रफ इन्डोप्लाजमिक रेडिकुलममा राइबोजम पनि के हुन्छ एट्याच हुन्छ रफमा के हुन्छ बडी रफमा बडी सिस्टर न हुन्छ सिस्टर नै हुन्छ ट्युबवेल्स भन्दा स्मुथमा चाहिँ बडी के हुन्छ ट्युबेल्स हुन्छ स्मर भन्दा ए सिस्टर नेमा के हुन्छ एट्याच हुन्छ राइबोजम सिस्टर नेमा के हुन्छ एट्याच हुन्छ राइबोजम है त सिआर भनेर सम्झियो सिआर भनेर सम्झियो है त सिस्टर नेमा बडी के हुन्छ राइबोजम एट्याच हुन्छ ल आरआर भन्सिर्स एसिआर आरआर सिस्टर नै धेरै एसिआर ट्युबवेल्स धेरै आरिआरमा राइबोजम प्रेजेन्ट एसिआरमा राइबोजम एब्सेन्ट आरआर भनेको प्रोटिन सिन्थेथिस एसिआर भनेको लिपिड सिन्थेथिस आरआर भनेको सेल द्याट प्रड्युस प्रोटिन प्रोटिन जुन जुन सेलले प्रोटिन धेरै बनाउँछ त्यसमा धेरै आरआर हुन्छ जस्तै सेल अफ प्याङ्क्रिया जसले इन्सुलिन बनाउँछ अनि एसिआर धेरै हुने भने कहाँ अब लेडिक सेल टेस्टेस्टोरन बनाउने थेका सेल स्टोजेन बनाउने एडिनल कटिक्स एल्डोस्टेरोरेन र के बनाउने मेन्डोलो कटिक कटिसोल बनाउने है त्यहाँ चाहिँ बडी बढी के हुन्छ एसिआर प्रिजेन्ट हुन्छ स्मुथ इन्डोप्लाजम रेटिकुलम जहाँ धेरै लिपिड बन्छ ल त्यसपछि सिस्टरनीमा चाहिँ राइबोजम एट्याच हुन्छ विथ द हेल्प अफ प्रोटिन राइबोफोरि अर्को स्केलेटल मसलमा चाहिँ स्टो स्रे इस, स्कलेटल मसलमा चाहिँ स्मुथ इन्डोप्लाजमि रेडिकुलमको मोडिफिकेसन हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ सार्को प्लाजमि रेडिकुलम हुन्छ जसले चाहिँ क्याल्सियम स्टोर गर्छ फर मसल कन्ट्राक्सन ल गोल्गी बडिज गोल्की बडिजको अर्को नाम के हो डेल्टन कम्प्लेक्स हो कसले डिस्कभर गरेको क्यालमेल गोल्गीले दुइटा सर्फेस हुन्छ हो कि नै एउटा म्याच्युरिङ सर्फेस एउटा म्याच्युरिङ सर्फेस एउटा चाहिँ के हुन्छ नन म्याच्युरिङ सर्फेस यो म्याच्युरिङ सर्फेस भनेको कता फेस हुन्छ सेल मेम्ब्रेनतिर नन म्याच्युरिङ सर्फेस भनेको कता हुन्छ भन्दाखेरि हाम्रो न्युक्लियसतिर न्युक्लियर मेम्ब्रेनतिर है त ल के हुन्छ त भन्दाखेरि तिनवटा पार्ट हुन्छ हो कि नै भेसिकल्स हुन्छ भेसिकल्समा चाहिँ प्रोटिन र लिपिड हालेर कसले लिएर आउँछ इन्डोप्लाज्मिक रेटिकुलमबाट जुन प्रोटिन र लिपिड भन्छ नि त्यो चाहिँ भेसिकलको थ्रु कहाँ आउँछ त्यो चाहिँ भेसिकलको थ्रु चाहिँ कन्भेक्स सर्फेसमा आउँछ कन्भेक्स अथवा फर्मेटिभ कन्केभ अथवा म्याचुरेटिभ त्यसपछि गोल्की कम्प्लेक्सको काम भनेको म्याचुर गर्ने हो तिम्रो प्रोटिन र लिपिड आयो हो कि नै अब यसमा चाहिँ ग्लाइको लिपिड र ग्लाइको प्रोटिन बनाउने हो कि तिम्रो प्रोटिन आयो अब यसलाई इनएक्टिभ फर्ममा जाइमोजन बनाउने हो कि तिम्रो अनि त्यसपछि प्रोटिन आयो अब त्यो हाइड्रोलाइटिक इन्जामलाई एकछिन स्टोर गरेर प्राइमरी लाइसोजन बनाउने हो कि यो सबै लिपिड र प्रोटिन बनाउन त इन्डोप्लाजिम रेडिकुलमले बनाउँछ तर त्यसहरूलाई मोडिफाई गर्ने यो काम चाहिँ कसले गर्छ चा, गोल्की बडीले गर्छ है यति कुरा सम्झ्यो भने याद हुन्छ फर्स्ट फङ्सन के हो ग्लाइकोसाइड्रेसन र ग्लाइकोसाइडेसन ग्लाइकोसाइड्रेसन भनेको लिपिडमा के हाल्ने कार्बोहाइड्रेट हाल्ने ल ग्लाइको लिपिड बनाउने ग्लाइको प्रोटिन बनाउने जुन जुन एसिडिक हाइड्रोलाइटिक इन्जायम छ तिनीहरूलाई चाहिँ के बनाउने प्राइमरी लाइसोजम बनाउने सेल प्लेटको बेला जुन मैले भने है सेल प्लेट चाहिँ कसले बनाउँछ साइटोकाइनेसिसको बेला साइटोप्लाजमलाई हाफ गर्ने बेला चाहिँ गोल्की बडीले के बनाउँछ गोलकी बडीले चाहिँ के बनाउँछ सेल प्लेट बनाउँछ हो किन त्यही सेलप्लेट पछि गएर केमा फर्म हुन्छ मिडल ल्यामेलामा फर्म हुन्छ त्यसपछि तिम्रो के हो एक्रोजममा के हुन्छ जुन हाइड्रोलाइटिक इन्जायम हुन्छ त्यो पनि मोडिफिकेसन अफ गोल्की बडिज हो कि नै जुन प्याराइटल सेलमा तिम्रो जाइमोजेन स्टोर हुन्छ पेप्सिनोजिनहरू इनएक्टिभ फर्म अफ प्रोटिन त्यो इनएक्टिभ बनाउने काम पनि कसले गर्छ गोल्की बडीले गर्छ र हामी हाम्रो त एकमा योग हुँदैन अलेथिकल हो तर जुन जसको एक हुन्छ त्यहाँ योग बनाउने काम चाहिँ कसले गर्छ चा, भाइटेलो जेनेसिसको काम कसले गर्छ गोलगी बडीले गर्छ है त भाइटेलो जेनेसिसको काम कसले गर्छ गोलगी बडीले गर्छ अब हामी आयौँ यता सेन्ट्रियल सिलिया फ्लाजेलातिर है ल हेरौँ यु क्यारोट्समा चाहिँ के हुन्छ भन्दाखेरि सिलिया फ्ल्याजेला चाहिँ सिलिया फ्ल्याजेलालाई प्लाजा मेमोरिले पनि के हुन्छ कभर गर्छ र सिलिया फ्ल्याजेला चाहिँ केले बनायो हुन्छ ट्युबुलिन प्रोटिनले बनायो हुन्छ है त ल नाइन प्लस टू एरेन्जमेन्ट अफ के हुन्छ नाइन प्लस टू एरेन्जमेन्ट अफ माइक्रो ट्युबुल्स हुन्छ है त नाइन प्लस टू एरेन्जमेन्ट हुन्छ सेन्टरमा चाहिँ के हुन्छ टू है त सेन्टरमा टू हुन्छ पेरिफेरीमा चाहिँ के हुन्छ नाइन हुन्छ कसरी सोध्छ त्यही अनुसार हो है त सेन्टर टु पेरिफेरी फेरी भन्यो भने सेन्टर टु पेरिफेरी फेरी भन्यो भने टु प्लस नाइन पेरी फेरि टु सेन्टर भयो भने नाइन प्लस टू है त कोइसन अनुसार हेर सेन्ट्रियलमा चाहिँ के हुन्छ सेन्ट्रियलमा चाहिँ के हुन्छ नाइन प्लस जेरो हुन्छ है त याद गरेर सेन्ट्रियलबाटै के भन्ने स्पिन्डल फाइबर भन्ने त्यो पनि तिमीलाई याद छ ब्याक्टेरियामा चाहिँ फ्लाजेलालाई चाहिँ के हुँदैन प्लाजा मेमोनले कभर गरे हुँदैन नाइन प्लस टरेन्जमेन्ट अफ माइक्रो ट्युबुल के हुन्छ एब्सेन्ट हुन्छ र माइक्रो ट्युबलहरू कुन प्रोटिनले बनायो हुन्छ फ्लाजेनल प्रोटिनले बनायो हुन्छ नाइन प्लस टू एरेन्जमेन्ट अफ हुँदैन है त नाइन प्लस टू नाइन प्लस जेरो एरेन्जमेन्ट हुन्छ सेन्ट्रियलको सेन्ट्रियल भनेको एनिमल सेलमा मात्रै प्रिजेन्ट हुन्छ सेन्ट्रियल चाहिँ न्युरनमा हुँदैन त्यसैले न्युरनको चाहिँ के हुँदैन सेल डिभिजन हुँदैन है त न्युरनको सेल डिभिजन हुँदैन सिलिया कहाँ कहाँ त दाइ ह्युमनमा भन्छ भने होल रेस्पिरेटेड ट्र्याकमा हुन्छ एक्सेप्ट एलबिओलाई र फिमेलको चाहिँ कहाँ हुन्छ फेलोपियन ट्युबमा पनि हुन्छ है त यो सिलिया जुन लाइन गरेको रेस्पिरेटरी ट्र्याक हुन्छ त्यो कुन हुन्छ सिउडो स्टेडिफाइड सिलिएटेड कलुनरी बिथिलियम फ्लाजेला भनेको के हुन्छ स्पमको टेलले केले बनायो हुन्छ फ्लाजेलाले बनायो हुन्छ माइक्रोफिलामेन्ट के हुन्छ भने माइक्रोफिलामेन्ट भनेको एक्टिन प्रोटिनले बनायो हुन्छ कहाँ प्रिजेन्ट हुन्छ दाइ भन्छ भने सिउडो पोडिया है त जुन एमोबियाको सिउडो पोडिया हुन्छ नि त्यो चाहिँ केले बनायो हुन्छ एक्टिन फिलामेन्टले जुन चाहिँ माइक्रोफिलामेन्ट हो र हाम्रो बडीको माइक्रोभिलाइ भनेको कहाँ हुन्छ इक्रोभिलाइ कहाँ हुन्छ इन्टेस्टाइनमा है त इन्टेस्टाइनमा माइक्रो भिलाइ हुन्छ है ल राइबोजम आएम राइबोजम भनेको के हो फ्याक्ट्री फर प्रोटिन सिन्थेथिस हो राइबोजम भनेको कसले डिस्कभर गरेको हो प्यारेटले हो राइबोजम चाहिँ कहाँ हुन्छ दुइटै ब्याक्टेरिया र कहाँ हुन्छ यु र प्रो क्यारेट दुवैमा हुन्छ प्रो क्यारेटमा सेभेन्टी एसले बनायो हुन्छ दुइटा के के हुन्छ थर्टी एस र फिफ्टी एस यु क्यारेटमा एटिएसले बनायो हुन्छ के हुन्छ एटिएस एटिएसले बनायो हुन्छ जसमा चाहिँ सिक्सटी र फोर्टी हुन्छ दुइटा सब युनिटलाई कनेक्ट गर्ने के हो राइबो फोरिन र म्याग्नेजियम आयन है राइने फोरिन र के हुन्छ म्याग्नेजियम आयन राइ राइबोजम भनेको यति सानो हुन्छ कि त्यसलाई इलेक्ट्रोन माइक्रोस्कोपले हेर्नुपर्छ त्यो भनेको मेम्ब्रेनलेस स्ट्रक्चर हो राइबोजमको कुनै पनि मेम्ब्रेन हुँदैन र मल्टिपल राइबोजमहरू मिलेर चाहिँ के बनाउँछ पोलिजोम्स बनाउँछ पोलिजोम्स आर युजफुल इन प्रोटिन सिन्थेथिस सिम्पल र यु क्यारेट्सको चाहिँ माइट्रोकोन्डिया र प्लास्टिडमा चाहिँ के हुन्छ बाहिर हेर यु क्यारेट्सको बाहिर साइटोप्लाजममा चाहिँ के हुन्छ एटिएस राइबोजम हुन्छ है साइटोप्लाजममा के हुन्छ एटिएस राइबोजम हुन्छ तर माइट्रोकोन्डिया र प्लास्टिडमा चाहिँ के हुन्छ सेभेन्टिएस राइबोजम हुन्छ है त सेभेन्टिएस राइबोजम हुन्छ ल थ्याङ्क यू ओके अब सेल पछि सेल डिभिजन हेरौँ है सेल डिभिजनमा चाहिँ अब <coughs> सेल डिभिजन सेल डिभिजनमा चाहिँ सुरुमा हामीले सेल साइकल जान्नुपर्छ सेल डिभिजनभन्दा पहिला दुइटा खालको डिभिजन हुन्छ माइट्रोटिक र मियोटिक सेल डिभिजन अब सेल साइकलमा चाहिँ दुइटा फेज हुन्छ मेनली है एउटा भनेको एम फेज र एउटा भनेको इन्टरफेज एम फेज इट क्यान बी माइट्रोसिज इट क्यान बी मियोटिक र अर्को चाहिँ के हुन्छ इन्टरफेज हुन्छ है त ल एम फेज भनेको के हुन्छ भन्दाखेरि हाम्रो एम फेज भनेको चाहिँ सर्टेस्ट सेल साइकलमा सर्टेस्ट फेज भनेको एम फेज हो मध्ये है इन्टरफेज के के हुन्छ इन्टरफेजमा जी वान एस र जिटू हुन्छ त्यहाँ त्यहाँमध्ये सबैभन्दा सर्टेस्ट भनेको के हो जिटु इंत्रफेस में। इंत्रफेस में। इंत्रफेस में, माई, माई तो हो है त्यसपछि सबभन्दा लङ्गेस्ट भनेको चाहिँ के हुन्छ जिवान हुन्छ है त इन्टरफेजमा इन्टरफेज भनेको चाहिँ के हुन्छ भन्दाखेरि इन्टरफेजमा माइ माइटोसिस अथवा मियोटिक भनेको चाहिँ न्युक्लियसको सेल डिभिजन हुने भनेको चाहिँ फेजमा हो बाँकी साइटोप्लाजम होइन तिम्रो एउटा सेलबाट दुईवटा सेल बनाउनु पर्छ भने त्यो सबै प्रोटोप्लाजमहरूको चाहिँ है प्रोटोप्लाजम भनेको साइटोप्लाजममा न्युक्लियसले बनायो हुन्छ डिएनए डबल बनाउनु पर्ने र साइटोप्लाजम चाहिँ के हुन्छ साइटोप्लाजम सेल अर्ग्यानलाई डा डिभाइड गर्ने काम चाहिँ हामीले कहाँ गर्छौँ इन्टरफेजमा गर्छौँ है इन्टरफेज भनेको चाहिँ मेटाबोलिकली के हो मोस्ट एक्टिभ फेज हो ल हेर इन्टर फेजको तिनवटा फेज हुन्छ जीवन एस फेज र के हुन्छ जिवान एस फेज र जी टू फेज जीवन फेज भनेको के हो जीवान एस र एस तिनटै फेजमा प्रोटिन सिन्थेथिस हुन्छ तर म्याक्सिमम सोध्यो भने के लगाउने जिएनए लगाउने अनि त्यसपछि एस फेज भनेको चाहिँ तिम्रो के हुन्छ डिएनएर रेप्लिकेसनको फेज भनेको के हुन्छ डिएनएर रेप्लिकेसनको फेज भनेको चाहिँ एस फेज हो र हेर त अब डिएनएर रेप्लिकेसनको लागि चाहिने सबै इन्जाइमहरू कहाँ बनाउनु पऱ्यो रेप्लिकेसन एसमा हुन्छ भने चाहिँ जिवानमा बनाउनु पर्ने जस्तै राईबुजम जस्तै डिएनए पोलिमिरेज लाइगेज हेलिगेज यो सबै कहाँ हुनुपऱ्यो यो सबै जिवानमा हुनु पऱ्यो है त्यसपछि हिस्टोन प्रोटिन बन्न सुरु हुने हो तर मक्सिमम् हिस्टोन प्रोटिन बन्ने चाहिँ कता हो एस वानमा हो, हो स, आँगी आँगी आँगी। र यो चाहिँ प्रिपेरेटिभ फेज फर डिएनए सिन्थेथिक्स हो स्ट्रक्चरल प्रोटिन्सहरू सबै यसमै बन्छ है जस्ट तिमीले याद गर्नु पऱ्यो म्याक्सिमम् प्रोटिन सिन्थेथिस अनि डिएनए रेप्लिकेसनको लागि चाहिने इन्जाइम्सहरू है त्यसपछि हिस्टोन प्रोटिन बन्ने सुरु हुने मेन चाहिँ अझै आरएनएको सिन्थेथिस पनि यसमै हुन्छ बडी राइबोजमको पनि के हुन्छ यहीँ हुन्छ राइबोजमको डुप्लिकेसन पनि यहीँ हुन्छ है राइबोजमको डुप्लिकेसन चाहिँ जिवनमै हुन्छ किनकि प्रोटिन बनाउनको लागि राइबोजम चाहियो नि त ल हेर एस फेज भनेको डिएनए र हिस्टोन प्रोटिन जिटु भनेको के, के हो पछिको फेज पोस्ट डिएनए सिन्थेथिस ड्रुप्लिकेसन अफ के हुन्छ सेल अर्ग्यानल्सहरू चाहिँ के आउँछ हुन्छ जिटुमा हुन्छ र अर्को एउटा इम्पोर्टेन्ट चाहिँ सेन्ट्रियल पनि डिभाइड हुन्छ कता सेन्ट्रियल डिभाइड हुने भनेको चाहिँ हाम्रो जिटु फेजमा हो अनि अर्को के हुन्छ ट्युबुलेन प्रोटिन चाहिँ जिटुमा भन्छ भने चाहिँ म्याक्सिमम् प्रोटिन चाहिँ जीवनमा हिस्टोन चाहिँ यासमा दुइटा मात्र एसेप्सन छ हिस्टोन चाहिँ यासमा भन्छ जिटुमा चाहिँ के भन्छ ट्युबुलिन प्रोटिन बन्छ किनकि एट्याच ट्युबुलिङ प्रोटिनले बनाउँछ स्पिन्डल फाइबर स्पिन्डल फाइबर एट्याच हुने भनेको कहाँ हो सेन्ट्रियलमा हो सेन्ट्रियल डिभाइड भने कुनमा हो जी टूमा त्यसैले ट्युबलेन भने यहीँ भन्नु पर्यो हो कि किन यति चाहिँ तिनवटा कुरा चार पाँचवटा कुराहरू याद गर है त ल इन्टरफेज भनेको के हो मेटाबोलिकली एक्टिभ फेज हो न्युक्लियसको डिभिजन बाहेक अरू सबै हुन्छ त्यसैले यसलाई चाहिँ रेस्टिङ फेज पनि भन्छ तर रेस्टिङ फेज भए पनि मेटाबोलिकल्ली के हो मोस्ट एक्टिभ फेज हो है अब यस फेजमा के हुन्छ भन्दाखेरि ल हेर हामीसँग सी फोर्टी सिक्सवटा क्रोमोजम हुन्छ ट्वेन्टी थ्री प्याटर्नल ट्वेन्टी थ्री म्याटर्नल तर यो चाहिँ के हुन्छ पहिला चाहिँ जी वान फेजमा चाहिँ के हुन्छ हरेक एउटा क्रोमोजमको एउटा क्रोमेट्रिड हुन्छ त्यसैले फोर्टी सिक्सवटा क्रोमोजम कोी सिक्स एउटा क्रोमेटिड हुन्थ्यो अब डिएनए रेप्लिकेसन यास फेज पछि चाहिँ के हुन्छ भन्दाखेरि हरेक एउटा क्रोमोजमको डबल हुन्छ हेर त यो एउटा सिङ्गल थियो हो कि किन यो चाहिँ अब डबल भयो एउटा क्रोमोजमको दुईवटा क्रोमेटिड हुन्छ त्यसैले फोर्टी सिक्सवटा क्रोमा क्रोमोजमको नाइन्टी टूवटा क्रोमेटिड हुन्छ डिएनएको अमाउन्ट चाहिँ के हुन्छ डबल हुन्छ है ए यहाँ हेरेर त यही बुझाउन खोजेको जीवन फेजमा चाहिँ एउटा क्रोमोजोमको एउटा क्रोमेटिड थियो जी टू फेजमा चाहिँ एउटा क्रोमोजमको एउटा दुईवटा क्रोमेटिड हुन्छ तर क्रोमोजम चाहिँ टोटल कति हुन्छ सबै सेल साइकलभरि फोर्टी सिक्सै हुन्छ है यास फेज एस टू एस भनेको के हो डिएनएल एप्लिकेसन हो यसको लागि के चाहिन्छ एटिपी चाहिन्छ हो कि किन एटिपी चाहिन्छ एनर्जी चाहिँ के हुन्छ लो हुन्छ यसको लागि त्यसैले जिवान फेज भनेको चाहिँ एटिपी बनाएको रेप्लिकेसनमा खर्च हुन्छ है त जिटूमा ल हेर एम फेजको लागि चाहिने एटिपी चाहिँ कहाँ भन्छ जिवानमा भन्छ है त जिटू सरी एम फेजको लागि चाहिने चाहिँ कहाँ भन्छ जिटूमा भन्छ सेलको म्याक्सिमम साइज म्याक्सिमम् ग्रोथ चाहिँ कहाँ हुन्छ जिवानमा हुन्छ किनकि प्रोटिन धेरै बन्छ जहाँ प्रोटिन धेरै बन्छ त्यहीँ के हुने भयो सेलको साइज चाहिँ म्याक्सिमम् देखिने भयो है यो कुरा याद गर है प्रोटिन धेरै बन्ने भनेको जिवान फेजमा एकवटा आइभ्या नर्मली न्युक्लियस र साइडोप्लाजमको रेसियो के हुन्छ वान इज टू फोर र वान इज टू सिक्स हुन्छ हो कि किन यदि धेरै साइडोप्लाजम भयो साइडोप्लाजम चाहिँ धेरै एक्स त जिवानमा चाहिँ साइडोप्लाजम के हुन्छ धेरै हुन्छ अब दिवान त्यति धेरै साइडोप्लाजममा एउटै न्युक्लियसले कन्ट्रोल गर्न सक्दैन नि त त्यसैले सेल डिभिजन किन हुन्छ टु मेन्टेन द ब्या बल्क बिट्विन साइडोप्लाजम एन्ड न्युक्लियस हो कि नै अब कन्टेन्ट दुई तिन खालको सेल हुन्छ एउटा हुन्छ कन्टिन्युसली डिभाइड सेल जस्तै स्किनको सेल जिएमयुको जा अब प्लान्टमा चाहिँ मेरिस्टेमेटिक सेल हो कि किनभने पर्मानेन्ट सेल भनेको जुन चाहिँ के हुँदैन डिभाइड हुँदैन जस्तै जी जिनट स्टेजमा बसेको हुन्छ जिनट स्टेजमा बसेको सेलहरूले के बनाउँछ अक्जिन हर्मोन बनाउँछ है त जिनट स्टेज नै दुईवटा किसिमको हुन्छ कहिले कहिले चाहिएको बेला बनाउने चाहिँ चाहिएको बेला फेरि डिभिजन गरेँ नर्मल्ली म गर्दिनँ भन्ने तर चाहिएको बेला फेरि गर्न आउने चाहिँ के हो ती भनेको चाहिँ हाम्रो जस्तै लिभरको सेल्सहरू हो तर कम्प्लिटली पर्मानेन्ट गर्दै नगर्ने भनेको चाहिँ के हो सेल डिभिजनै नहुने जीवनमा सधैँ बस्ने भनेको चाहिँ हाम्रो न्युरन हो स्केलेटल मसल हो किनकि यिनीहरूमा चाहिँ के हुँदैन सेन्ट्रियल हुँदैन है अब माइटोसिस हेर माइटोसिस भनेको इक्वेसनल सेल डिभिजन हो मदरको फोर्टी सिक्स क्रोमोजोम छ भने दुईवटा डटरको पनि के हुन्छ फोर्टी सिक्स फोर्टी सिक्स हुन्छ त्यसैले यसलाई चाहिँ के भनिन्छ इक्वेसनल सेल डिभिजन हुन्छ चारवटा हुन्छ यसमा प्रोफेज मेटाफेज एनाफेज टेलोफेज धेरै के हुन्छ प्रोफेज हुन्छ है न्युक्लियसको डिभिजन हुन्छ माइटोसिसमा एउटा न्युक्लियस चाहिँ के हुन्छ दुइटामा डिभाइड हुन्छ माइटोसिसमा चाहिँ एउटा मदर सेलबाट दुईवटा डटर सेल हुन्छ दुवैको क्रोमोजम नम्बर चाहिँ के हुन्छ सेम हुन्छ अब हेर प्रोफेजमा के हुन्छ न्युक्लियोलस र न्युक्लियो मेम्ब्रेन अब के हुन्छ हुन्छ डिसपियर हुन थाल्छ है त न्युक्लियर मेम्ब्रेन र न्युक्लियर मेग्नेट डिसएपियर हुनसक्छ क्रोमोजमहरू चाहिँ अहिले चाहिँ ल्याएर चाहिँ कुन फर्ममा हुन्थ्यो यास फेज जी टू फेजमा चाहिँ क्रोमाटिनको फर्ममा हुन्थ्यो है अब प्रोफेजमा आएपछि कन्डेन्स भएर के फर्ममा हुन्छ क्रोमोजोमको फर्ममा हुन्छ र सेन्ट्रियल चाहिँ अपोजिट पोलमा झा भएर बस्छ है त अपोजिट पोलमा जान थालेको चाहिँ जी टूबाट चा, सुरु हो तर ठ्याक्कै अपोजिट पोलमा गएर बस्ने चाहिँ केबाट हो प्रोफेजबाट सुरु भयो न्युक्लियस र न्युक्लियर मेम्ब्रेन डिसपियर हुन खोज्छ क्रोमोजम क्रोमाटिन चाहिँ केमा कन्भर्ट हुन्छ क्रोमा क्रोमोजोममा कन्भर्ट हुन्छ है त ल अब अब मा मेटाफेज हेर मेटाफेजमा चाहिँ न्युक्लियर मेम्ब्रेन कम्प्लिटली डिजर्भ भइसक्यो क्रोमोजमहरू चाहिँ सबै के हुन्छ क्रोमोजमहरू सबै साइडोप्लाजामा आउँछ सेलको र सबैजना चाहिँ एउटै के हुन्छ इक्वेटोरियल प्लेनमा बस्छ सबैजना इक्वे इक्वेटोरियल प्लेनमा बस्छ त्यसैले काउन्ट गर्न एक दुई तिन चार पाँच भन्न सजिलो भयो नि त सबैजना एउटै रोमा बस्छ त्यसैले सबैभन्दा सजिलो तरिकाले सेल क्रोमोजमलाई काउन्ट गर्न चाहिँ कुन स्टेजमा सकिन्छ भन्दाखेरि मेटाफेजमा है त मेटाफेजमा क्रोमोजमहरू सबै इक्वेटोरियल प्लेनमा हुन्छ तर कतिवटा प्लेन हुन्छ इक्वेटोरियल प्लेन एउटा हुन्छ अहिले म मियो मिसिस पढाउँदाखेरि मियोसिसको मेटाफेजमा कतिवटा प्लेनमा बस्छ भन्यो भने दुईवटा भन्नुपर्छ है ल अनि तिनीहरू यो क्रोमोजमहरू चाहिँ जुन इक्वेटोरियल प्लेनमा हुन्छ त्यहाँ चाहिँ के हुन्छ सेन्ट्रियलबाट चाहिँ स्पिन्डल फाइबरमा आउँछ र सबै क्रोमोजमको सेन्ट्रोमियरमा गएर एट्याच हुन्छ क्रोमोजोम जहाँ चाहिँ सेन्ट्रोमियर जहाँ चाहिँ स्पिन्डल फाइबर गएर चाहिँ एट्याच हुन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ काइनेटो कोर भनिन्छ है ल भएर अब के हुन्छ भन्दाखेरि यो चाहिँ के भयो हाम्रो मेटाफेज भयो है कि नै यो चाहिँ हाम्रो के भयो मेटाफेज भयो मेटाफेजमा चाहिँ के हुन्छ दुइटा फिचर हुन्छ एनिम प्लान्ट एनिमल सेलमा त सेन्ट्रियल छ नि त सेन्ट्रियल भन्छ प्रपरली स्पिन्डल फाइबर चाहिँ एट्याच हुने भयो यसलाई चाहिँ भन्छ एस्ट्रल रेज एस्ट्रल एरेन्जमेन्ट भन्छ अथवा एस्ट्रल रेज भनिन्छ प्लान्ट सेलमा सेन्ट्रियल हुँदैन नि त त्यसैले यो हाफाजाड हुन्छ कि एकदम हाफाजाड हुन्छ यो स्पिन्डल फाइबर यसलाई चाहिँ हामीले के भनिन्छ एनेस्ट्रल फाइबर भनिन्छ है त यसलाई हामीले के भनिन्छ एनास्ट्रल फाइबर ल हेर त मेटाफेजमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा क्रोमोजममा के हुन्छ दुईवटा क्रोमाट्रिड हुन्छ किनकि यो अझै डिभाइड हुन थाले होइन त जस्ट इक्वेटोरियल प्लेनमा गएर बसेको मात्रै नि त त्यसैले एउटा क्रोमोजममा दुइटा क्रोमाट्रिड हुन्छ जस्तो जिटुमा हुन्छ यहाँसम्म पनि के छ सेम छ अब एनाफेजमा के हुन्छ हरेक क्रोमाट्रिड चाहिँ के हुन्छ अपोजिट पोलतिर एट्र्याक्ट हुन्छ भनेपछि एउटा क्रोमोजममा अब कति हुने भयो एउटा क्रोमोजममा एउटा हुने भयो स्पिनल फाइबरको कन्ट्राक्सनले गर्दा क्रोमाट्रिडहरू चाहिँ अपोजिट पोलमा जाने भनेको के हो एन एनाफेज हो एनाफेजमा एउटा क्रोमोजममा के हुन्छ एउटा क्रोमाटिड हुन्छ फोर्टी सिक्सवटा क्रोमोजम फोर्टी सिक्सवटा क्रोमाटिड है त ल हेर मेटाफेज र एनाफेजको डिफ्रेन्स हेर क्रोमोजम लाइ इन द इक्वटेरियल प्लेन सो काउन्टिङ अफ क्रोमोजम इज डन इन दिस फेज हो किन एनाफेजमा चाहिँ के हुन्छ एउटा क्रोमोजममा के हुन्छ एउटा क्रोमाटिर हुन्छ यसरी स्टडी फर इजी सेप सेपलाई एउटा एउटा मात्रै देखियो भने त सेप स्टडी गर्न सकियो नि त हो किन दुइटै हेर्दा त दुइटै भएको बेला के हो के हो सेप तर एउटा मात्रै क्रोमेट्री छ भने सेप सेन्ड गर्न सकियो है अब यो दाइलेस यो सर्टहरू अरूहरूमा निमोनिक्स भन्नु हो कि नै भिसेपको भयो भने मेटासेन्ट्रिक यल सेपको भयो भने सब मेटासेन्ट्रिक जे सेपको भयो भने एक्रोसेन्ट्रिक अनि त्यसपछि आइसेपको भयो भने के भन्छ हुन्छ टेलोसेन्ट्रिक जस तिमीहरूको इन्फर्मेसनलाई मैले यहाँ छु एक्स क्रोमोजम एक्स भनेको सब मेटासेन्ट्रिक हो क्रोमोजम वाई भनेको एक्लोसेन्ट्रिक हो यो बिगारेर आउन पाइएन है ल हेर क्रोमोजम चाहिँ के हुन्छ इक्वेटेरियल प्लेनमा बस्छ यो फेनामेलालाई चाहिँ के पनि भनिन्छ यो फेनामेलालाई चाहिँ के भनिन्छ है यो फेनामेला चाहिँ कङ्ग्रेसन पनि भनिन्छ यो दाइको निम्ति मेरो होइन होला कङ्ग्रेस पार्टीले चाहिँ सबै जनतालाई सेन्टरमा ल्याउँछ भन्ने है त ल त्यसपछि अब अर्को के आउँछ अर्को के आउँछ भन्दाखेरि टेलोफेज टेलोफेजमा चाहिँ के हुन्छ अब न्युक्लियर अब साइट पुरै दुइटा डिभाइड भयो नि क्रोमोजम अब न्युक्लियर मेमेजर न्युक्लियोलस फेरि ल्याएर दुइटा न्युक्लियस बनाउनु परेन हो कि कहीँ न्युक्लियर मेमेजर न्युक्लिलिलिलिलिलिसलसलस फेरि लाइयो दुइटा चाहिँ के भयो डटर न्युक्लिया फर्म भयो डटर न्युक्लिया फर्म भयो अब हेर त सबै थोक डिभाइड भयो अहिलेसम्म मैले साइटोप्लाजम पनि सबै डिभाइड गरेँ सेल अर्ग्यानल पनि सबै डिभाइड गरेँ अब मेरो काम के छ यो दुइटालाई टुक्राइदिनु परेको परेन हो यसलाई भन्छ साइटोकाइनेसिस यो चाहिँ मैले अहिलेसम्म के पढेको थिएँ यस चाहिँ मैले अहिलेसम्म क्यारोकाइनेसिस पढेको थिएँ अब चाहिँ मैले के पढ्छु साइटोकाइनेसिस साइटोकाइनिसिसमा के हुन्छ त साइटोकाइनिसिस लिएर प्लान्ट सेलमा चाहिँ के हुन्छ सेल प्लेट आउँछ बिचमा सेन्टरमा सेल प्लेट आउँछ सेल प्लेट चाहिँ सेन्ट्री सेल गोल प्लेटले बनाउँछ सेन्ट्रिफुगल एरेन्जमेन्टमा हुन्छ है त है पहिला चाहिँ सेल प्लेट चाहिँ सेन्टरमा आउँछ त्यसपछि बल्ल पेरी फेरीमा यसलाई चाहिँ भनिन्छ सेन्ट्री फ्युगल एरेन्जमेन्ट सेल प्लेट हुन्छ सेल साइटोकाइनिसिस जुन चाहिँ गोलकी बर्डले बनाउँछ सेन्ट्रिफ्युगल एरेन्जमेन्ट है त त्यो अर्को सेल मेम्ब्रेन चाहिँ के हुन्छ सेल मेम्ब्रेनमा चाहिँ सेल के हुन्छ सेल मेम्ब्रेनमा चाहिँ सेल ग्रुभिङ हुन्छ है त सेल मेम्ब्रेनमा के हुन्छ सेलको ग्रुबिङ हुन्छ बाहिरबाट भित्र यसरी सेल ग्रुबिङ फर्म हुन्छ यो चाहिँ कुनै एरेन्जमेन्ट हुन्छ सेन्ट्रिपेटल है यता चाहिँ सेन्ट्रिफ्युगल यता सेन्ट्रिपेटल बाहिरदेखि भित्रसम्म सेल मेम्ब्रेनले ग्रुबिङ गर्छ साइटोकाइनेसिसको लागि ग्रुबिङ भनेको माइक्रोफिलामेन्टले है ग्रुबिङ चाहिँ केले हेल्प गर्छ ग्रुबिङमा चाहिँ माइक्रोफिलामेन्टले हेल्प गर्छ है ल अब चाहिँ हामी कता आयौँ माइटोसिस भ्याइयो माइटोसिस भ्याइयो अब चाहिँ हामी आयौँ केमा मियोसिस सेल डिभिजन मियोसिस भनेको के हो रिडक्सनल सेल डिभिजन हो किन किन भन्दाखेरि अब मदर सेलको चाहिँ कति हुन्छ फोर्टी सिक्सवटा क्रोमोजम सबै डटर सेल एउटा मदर सेलबाट कतिवटा डटर सेल बन्छ चारवटा डटर सेल तर हरेक डटर सेलको चाहिँ के हुन्छ ट्वेन्टी थ्रीवटा क्रोमोजम है त हाफ नम्बर अफ क्रोमोजम टु द्याट अफ द मदर है र हेर मियोसिस भनेको के हुन्छ मियोसिस भनेको जहिले पनि डिप्लोइड सेलमा हुन्छ है डिप्लोइड सेलमा हुन्छ मियोसिस भनेको जहिले पनि डिप्लोइड हुन्छ माइटोसिस भनेको के हुन्छ हाफ्लोइडमा हुन्छ है माइटो माइ माइटोसिस भनेको चाहिँ दुइटैमा हुन पाउँछ डिप्लोइड पनि हुन पाउँछ हाप्लोड पनि हुन पाउँछ डिप्लोइड डिप्लोइड हुन पाउँछ तर अनि हाफ्लोड टु हाप्लोड हुन पाउँछ माइटोसिस तर जहिले पनि मियोसिस चाहिँ केमा हुन्छ डिप्लोइडमा हुन्छ डिप्लोइडमा माइट मियोसिस हुन्छ अनि हामीले के पाउँछौँ हाफलोट पाउँछ माइटोसिस चाहिँ दुवैमा हुनुपर्छ दुवैमा हुन पाउँछ डिप्लोइडमा भयो भने डिप्लोइडै पाउँछ हाफलोटा भयो भने हाफ्लोडै हुन्छ जति मदरको त्यति डटरको जति मदरको त्यति डटरको माइटोसिस जति मदरको आप्दा डटरको त्यो भनेको मियोसिस अब टाइप अफ मियोसिस यो डाइभर्सिटीमा नै आउँछ जाइगोटिक मियोसिस जाइगोड फर्म हुनेबित्तिकै मियोसिस हुन्छ बाँकी जागोटिक कहाँ पनि हुन्छ उमाइसिटिज र फाइकोमाइसिटिजमा पनि हुन्छ उमाइसिटिज र जाइगोमाइसिडिजमा पनि हुन्छ है त फङ्गाइको उमाइसिटिज र जाइगोमाइसिडिजमा पनि जाइगोटिक मियोसिस हुन्छ है जाइगोट भन्यो हुने बित्तिकै केमा कन्भर्ट हुन्छ मियोसिसमा जान्छ चारवटा के हुन्छ हाप्लोइड सेल बनाउँछ यसलाई भन्छ जाइगोटिक मियोसिस है त यसलाई भन्छ अर्को हुन्छ स्पोरिक मियोसिस स्पोर बन्ने बेला जस्तै ब्रायोफाइटामा क्याप्सुलमा के हुन्छ स्पोरिक मियोसिस हुन्छ स्पोर मदर सेलबाट स्पोर बनाउने बेला त्यसरी स्पोरिक मियोसिस सिन इन ब्रायोफाइटा र के हुन्छ फन फनमा के हुन्छ स्पोरेन्जियममा हुन्छ है ब्रायोफाइटामा चाहिँ क्याप्सुलमा हुन्छ ग्यामेटिक मियोसिस भनेको ग्यामेट बनाउनको लागि है हाम्रो जुन ह्युमन बिङमा चाहिँ ग्यामेट बनाउने बेला मियोसिस हुन्छ यसलाई भनिन्छ ग्यामेटिक मियोसिस अब इन्टरफेज भनेको सेम हो कमन इन माइटोसिस एन्ड मियोसिस बट माइटोस मियोसिसमा चाहिँ जिटु फेज चाहिँ के हुन्छ धेरै नै सर्ट र रिड्युस हुन्छ कहिले कहिले आउन सक्छ अब हेर मियोसिसमा चाहिँ सेम हो प्यारेन्सियल हुन्छ चारवटा डटर सेल हरेक क्रोमोजम चाहिँ के हुन्छ क्रोमोजमको नम्बर चाहिँ हाफ हुन्छ है त क्रोमोजमको नम्बर हाफ हुन्छ ल यता हो अब तिमीहरूलाई म मियोसिसको ल हेर मियोसिस के हुन्छ सेम हो दुईवटा हुन्छ सुरुमा के हुन्छ फोर्टी सिक्स क्रोमोजम एउटा क्रोमोजम दुईवटा क्रोमाटेड एस फेजमा जान्छ एउटा क्रोमोजम दुइटा क्रोमाटेड हो कि नै एस फेजमा ट्याक्कै के हुन्छ डुप्लिकेसन अब मियोसिस वान र मियोसिस टूमा हुन्छ मियोसिस वानमा दुईवटा फर्म हुन्छ हो कि नै मियोसिस टू वानमा चाहिँ दुईवटा डटर क्रोमोजम फर्म हुन्छ दुईवटाबाट दुईवटा दुइटा हुने चारवटा हुने चाहिँ केमा हो मियोसिस टूमा हो है मियोसिस टूमा हो है त मियोसिस वानमा चाहिँ के हुन्छ दुईवटा हुन्छ मियोसिस टूमा चाहिँ है त मियोसिस टूमा चाहिँ चारवटा भन्छ है त मियोसिस वानमा चाहिँ के हुन्छ क्रोमोजमको नम्बर हाफ हुने मियोसिस वानमा के हुन्छ क्रोमोजमको नम्बर हाफ हुन्छ मियोसिस टूमा के हुन्छ डिएनएको नम्बर हाफ हुन्छ है त क्रोमोजमको नम्बर हाफ डिएनएको नम्बर हाफ ल र मदर सेल हुन्छ फोर्टी सिक्स एउटा क्रोमोजम एउटा क्रोमाटेड हुन्छ फेजमा के हुन्छ हरेक एउटा क्रोमोजम दुईवटा क्रोमाटेड हुन्छ मियोसिस वानमा के हुन्छ तेइस तेइसवटा क्रोमोजम हुन्छ तर एउटा क्रोमोजमको दुईवटा क्रोमाटेड एउटा क्रोमोजमको दुईवटा क्रोमाटेड माइटोसिसमा मियोसिस टूमा चाहिँ के हुन्छ ट्वेन्टी थ्री क्रोमोजम एउटा क्रोमोजम एउटा क्रोमाटेड है त यो कुरा बुझ्नुपर्छ यो आस मैले तिमीहरूलाई पहिल्यै आस गरेर भनिरहेको थिएँ नि यो मैले आस गरेछु तिमीहरूले यो पढिभ्या मैले चाहिँ सियर सर्ट मात्रै भनिदिएको ल हेर मियोसिस वान र मियोसिस टूमा चाहिँ कुन लामो हुन्छ अफकोर्स मिओसिस वान लामो हुन्छ फिमेलको केसमा अझै ऊ साइडको झन् लामो हुन्छ है त है ल हेर इन्टरफेज हुन्छ सेम हो इन्टरफेज हुन्छ एस फेज र डिएनएर एप्लिकेसन ल हेर मियोसिस वान र मिओसिस टूमा चाहिँ के हुन्छ मियोसिस वान र मियोसिस टू बिचको स्पेसलाई चाहिँ फेरि के भन्छ इन्टरकाइनेसिस भन्छ म्याक्सिमम् स्टुडेन्टले बिगार्छ है इन्टरकाइनेसिस क्रमोजम नम्बर हाफ डिएनए नम्बर हाफ है त यो त धेरै धेरैपल्ट नगरौँ है ल हेर मियो मियोसिस वानको पनि कति तिन चारवटा फेज हुन्छ हो कि नै प्रोफेज मेटाफेज त्यो त्योमध्ये सब स्टेज के के हुन्छ प्रोफेजको वानको लेप्लोटिन जाइकोटिन प्याचिटिन डिप्लोटिन डायकाइनोसिस है त ल हेर लेप्लोटिनमा के हुन्छ लेप्लोटिनमा अब हेर लेप्लोटिनमा चाहिँ न्युक्लियर मेम्ब्रेन र है नियुक्लियर मेम्ब्रेन र न्युक्लियलस के हुन थाल्छ डिसपियर हुन थाल्छ है न्युक्लियर हुनसक्छ डायकाइनेसिसिसमा जाँदा कम्प्लिटली डिसपियर हुन्छ यस्तै भन्ने हो क्रोमाइटिन कन्डेन्स हुन थाल्छ डायकाइनिसमा जाँदा फुल्ली कन्डेन्स हुन्छ है त ल लेप्लोटिन र डाकाइनासिस न्युक्लियर मेमेन्ट न्युक्लियस डिसपियर हुँदै हुँदै जान्छ कम्प्लिटली डिसपियर क्रोमाटिन हुँदै हुँदै जान्छ कन्डेन्स क्रोमोटी क्रोमाइटिन है त लेप्लोटिनमा दुईवटा मात्रै सोध्छ हल्का अलिअलि के हुन थाल्छ कन्डेन्स हुन थाल्छ त्यसलाई हामीले त्यसैले हामीले बिडेड स्टेज भनिन्छ चारवटा रोदतिर जान्छ गुलाबको फुल जस्तो त्यसलाई चाहिँ त्यसलाई हामीले बकुट स्टेज भनिन्छ लेप्लोटिन जाइगोटिनमा दुईवटा होमोलोगस क्रोमोजम सँगै आउन बस्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ जाइगो त्यसलाई चाहिँ हामीले के भनिन्छ सिनेप्सिस भनिन्छ है त त्यसलाई हामीले के भनिन्छ सिनेप्सिस भनिन्छ एउटा सिनेप्सिसमा के हुन्छ हेर है त दुईवटा क्रोमोजम हुन्छ त्यसैले बाइभ्यालेन्ट चारवटा क्रोमाइट्रेट हुन्छ त्यसैले टेट्राड टेट्राड भनेको क्रोमाट्रिटको हिसाबमा गर्ने हो बाइभ्यालेन्ट भनेको के को हो क्रोमोजमको हिसाबमा है त ल सिनेप्सिसको लागि हेल्प गर्ने कसले हो सिनेप्टो सिनाप्रेनेमलै हो सिनेप्टो सिनेप्टेनेमल कम्प्लेक्सले हो ट्वेन्टी थ्री पियर अफ क्रोमोजम हुन्छ त्यसैले ट्वेन्टी थ्रीबाट के हुन्छ बायो फर्म हुन्छ है त अब हेर ह्युमनको केसमा मेल फिमेलमा के हुन्छ फोर्टी सिक्स एक्सएक्स हो त एक्स एक्स पनि एउटा के हुन्छ बाइभ्यालेन्ट हो त्यसैले ट्वेन्टी थ्रीबाट बाई मेलको केसमा त फोर्टी फोर प्लस हो नि त हो कि नै अब यिनीहरू त हुँदै गएको छैन त्यसैले कतिवटा मात्रै ट्वेन्टी टूबाट के हुन्छ बाइभ्यालेन्ट हुन्छ है त ल अब हाउ प्याचाइटिन थीन। प्याचाइटिन भनेको के हुन्छ क्रसिङ ओभर हुन्छ बिट्विन टु नन सिस्टर क्रोमाटेड हेर त यो दुइटा होमोलोगस क्रोमोजम यो यो दुईवटा के हो होमोलोगस क्रोमोजम हो यो ए र बी भनेको एउटै क्रोमोजमको दुईवटा क्रोमाटेड भनेको सिस्टर अपोजिट भनेको नन सिस्टर हो कि किन नन सिस्टर क्रोमाटेड बिच चाहिँ के हुन्छ होमोलोगस के हुन्छ क्रोमाटेड म्याटेरियलहरू एक्सचेन्ज भयो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ त्यसलाई चाहिँ हामीले क्रसिङ ओभर भनिन्छ क्रसिङ ओभरले गर्दाखेरि नर्मल रिकम्बिनेसन ह्युमन तिम्रो बाबा मम्मीबाट तिमी डिफ्रेन्ट हुने भनेको नर्मल रिकम्बिनेसन केले गर्दा हुने हो क्रसिङ ओभरले गर्दा तर अल्टिमेट सोर्स अफ म्युट भेरिएसन भनेको के हो तिम्रो म्युटेसन हो कुन कुन इन्जाइम युज हुन्छ त प्याचिटिनमा इन्डोन्युक्लियस अनवेन्डिङ लिगेज पहिला दुइटाको काट्न पऱ्यो नि हो कि किन काट्न पऱ्यो अनि फेरि यताउति ल्याएर जोडिदिनु पऱ्यो है त इन्डो इन्डोन्युक्लियस अनवेन्डिङ लाइगेज इन्जाइम इज प्रिजेन्टिन भन्यो भने प्याचिटिन हामी यस्तो डिटेल आउला है ल हेर डिप्लोटिन अब डिप्लोटिनमा के हुन्छ होमोलोगस होमोलोगोसक्रमोजम चाहिँ के हुन्छ अब अपोजिट पोलतिर जान थाल्छ जा, तर इसिप्टो नेमल कम्प्लेक्स नि टोटल्ली टो डिस्टर्बियर हुन थाल्छ चाइसबाट था चाहिँ के हुन्छ मोस्टली भिजिबल हुन्छ सुरु हुन थालेको चाहिँ कहाँ हुन्छ चाइसबाट प्याचिटिनमा हुन्छ तर सिनेप्टो मेमल कम्प्लेक्सले गर्दाखेरि दुइटा नै एक ठाउँमा चुपकाएर राख्यो भने त सिनेप्टो नेमेल कम्प्लेक्सले त्यसले गर्दाखेरि भिजिबल हुँदैन यो गस थ्योरीको लागि हो त्यस्तो इम्पोर्टेन्ट हुँदैन है त ल डागानिनिसिस भनेको चाइसमा नट भिजिबल पुरै कम्प्लिट दुइटा क्रोमोजमहरू चाहिँ अपोजिट टाइ पोलतिर मुभ हुन थाल्यो त्यसलाई हामीले के भन्छ टर्मिनलाइजेसन न्युक्लियरस र न्युक्लियर मेम्रेन चाहिँ के हुन्छ कम्प्लिटली डिस्टर्बियर क्रोमोजोम चाहिँ फुल्ली कन्डेन्स भएर के भन्छ क्रोमाटिन भन्छ है त ल लेप्लोटिन जाइकोटिन सबैको एउटा एउटा इम्पोर्टेन्ट लेप्लोटिन बक्युट स्टेज जाइकोटिन सिनेप्सिस प्याजिटिन क्रसिङ ओभर डिप्लोटिन चाइजमाटा डायकाइनिसिस चरिनालाइसन फाइभमा फाइभबाटै एमसिक मिल्छ है ल अब के हुन्छ मेटाफेज वान मेटाफेज वानमा चाहिँ के हुन्छ दुइटा इक्वटोरियल प्लेनमा है त क्रोमोजमहरू चाहिँ के हुन्छ दुइटा इक्वेटेरियल प्लेनमा हुने रहेछ है दुइटा इक्वेटोरियल प्लेनमा आउँछ है क्रोमोजमहरू चाहिँ है अब मेटाफेज वानमा चाहिँ के के प्रुभ हुन्छ मेटाफेज वानले चाहिँ मेन्डल्सको ल अफ इन्डिपेन्डेन्ट असर्टमेन्ट के हुन्छ अन मेन्डल्सको ल अफ इन्डिपेन्डेन्ट असर्टमेन्ट प्रुभ हुन्छ एनाफेजमा चाहिँ दुई दुई सेपरेटेड होमोलोगस क्रोमोजम छ है होमोलोगस क्रोमोजम चाहिँ अब के हुन्छ अपोजिट पोलमा जान थाल्छ होमोलोगस क्रोमोजम टु द अपोजिट पोल बाई द क्रोमेट फेभर ल ल अ प्युरिटी ग्यामेट भन्ने चाहिँ केमा देखिन्छ एनआफएच वानमा देखिन्छ है त है माइटोसिस र के हुन्छ मियोसिस माइटोसिस र मियोसिसको हेरेर त मेटाफेजमा चाहिँ के हुन्छ एउटा क्रोमोजम दुइटा क्रोमाटेड मियोसिसिमा पनि एउटा क्रोमोजम दुईटा क्रोमाटेड यता चाहिँ एउटा क्रोमोम एउटा क्रोमाटेड एउटा क्रमोजम दुईटा क्रोमाटेटेटेटेटेट किनकि यहाँ चाहिँ होमोलोगस क्रोमोजम तिम्रो यसरी सेपरेट भएर जाने हो क्या तेइस तेइसवटा उता चाहिँ के हुन्थ्यो एउटा यसरी एउटा यसरी जान्थ्यो नि त मेटाफेजमा एनाफेजमा हो कि माइटोसिसको यहाँ चाहिँ के हुन्छ होमोलोगस क्रोमोजमै छ नि त्यसरी एउटा क्रोमोजम स्टिल दुइटा क्रोमाटेड यो चाहिँ थ्योरी बुझ्न पर्छ है यो बुझ्नलाई यदि पढे छैन भने जस्ट हो अहिले टेलोफेज भनेको त्यही हो न्युक्लियर मेमेन्ट र न्युक्लियोलस रियापियर हुन थाल्छ अनि त्यही हो सेल्फ प्लेटिङ सेल्फ फरइङ हो कि किन सेल्फ प्लेटिङ सेल् फरइङ हो दुइटा बिचको डिफरेन्सलाई इन्टरकाइनसिस भनिन्छ है त मियोसिस टू भनेको इक्वेसनल सेल डिभिजन हो क्रोमोजम नम्बर सेम हुन्छ डिएनए हाफ हुन्छ मियोसिस टू भनेको माइटोसिस जस्तो हुन्छ है त मियोसिस टू र के हो माइटोसिस चाहिँ के हुन्छ इक्वल हुन्छ इक्वेसनल हो है त मियोसिस टू र माइटोसिस सेम हुन्छ इक्वेसनल हो क्रोमोजम नम्बर सेम हुन्छ डिएनए चाहिँ के हुन्छ हाफ हुन्छ है त क्रोमोजम नम्बर सेम हुन्छ है त माइटोसिस टूमा क्रोमोजम नम्बर सेम हुन्छ है है क्रि मा अब हेर अब यो अलिकति बुझौँ है त अब ठ्याक्कै अब तिमीलाई म बुझाइदिन्छु हेर त यहाँ चाहिँ फोर्टी सिक्स क्रोमोजम एउटा क्रोमाटेट एउटा क्रोमोजमको एउटा क्रोमाटिरेडिटिटिट थियो है त प्यारेन्ट सेलमा हो कि नै प्यारेन्ट सेलमा अब यो चाहिँ हरेक एउटा क्रोमाजिनको दुईवटा क्रोमाटिड हुनु थाल्यो यास फेजमा अब मियोसिस वानमा चाहिँ के हुन्छ ट्वेन्टी थ्रीवटा हुन्छ एउटा क्रोमोजम दुईवटा क्रोमाटिड यता चाहिँ ट्वेन्टी थ्री हुन्छ एउटा क्रोमोजम दुईवटा क्रोमाटिर हो कि नै पहिला दुईवटा सेल फर्म हुन्छ एउटाबाट है अब यसको कम्पेरिजनमा है यसको कम्पेरिजनमा जुन यो दुईवटा बनेको नि अब यसको लागि त यो डटर सेल हो नि त मियोसिस टूको लागि त यो Cell the, cell the, color, cell 23, यो डटर सेल हो नि त यो प्यारेन्ट सेल हो नि त अब मियोसिस टूको लागि यो प्यारेन्ट सेल हो यसको कम्पेरिजनमा हेर त यसको ट्वेन्टी थ्री यो पनि ट्वेन्टी थ्री एउटा क्रोमोजम एउटा क्रोमाटेड हो कि नै ठ्याक्कै के हुन्छ यहाँ डिएनए कम् अमाउन्ट चाहिँ के हुन्छ डिएनए चाहिँ हाफ गर्ने है त डिएनए हाफ गर्ने भनेको चाहिँ केमा हो मियोसिस टूमा हो डिएनए हाफ हुने भनेको केमा हो मियोसिस टूमा हो है अनि क्रोमोजम हाफ हेर त यहाँ सिधै प्यारेन्टको त फोर्टी सिक्स थियो नि त सिधै ट्वेन्टी थ्री ट्वेन्टी थ्री बनाइयो कि किन ट्वेन्टी थ्री ट्वेन्टी थ्री अनि ट्वेन्टी थ्री ट्वेन्टी थ्री बनायो त्यसैले क्रमोजम हाफ भनेको चाहिँ केमा हो मियोसिस वानमा हो है त ल क्रोमजम हाफ भनेको म्योसिस वानमा हो है ल थ्याङ्क यू ग्लास